आज चाहिँ हामी है दुईटा कुरा पढ्छौँ हाम्रो ठ्याक्कै सिलेबस अनुसार चाहिँ हाम्रो शेड्युल अनुसार आज हाम्रो चाहिँ बीम र कलमको स्ट्रक्चरल ड्रइङ पढ्ने भनेर भनेको छ हैन। अब यो बीम र कलम चाहिँ हाम्रो आरसीसी एमआरएफ बिल्डिङ गर्दाखेरि मोमेन्ट रेजिस्टिङ फ्रेम स्ट्रक्चर भन्छ हामीले पढेको स्ट्रक्चरलाई चाहिँ। अब यसको त एकदमै मेजर कम्पोनेन्ट हो नि त, त्यो भएको हुनाले यसलाई चाहिँ निकै राम्रो समय दिएर पढाउँछु आज। क्लास थोरै लामो पनि हुनसक्छ। जस्तो डे 10 मा चाहिँ बीम एन्ड कलम लेआउट प्लान, अनि त्यस पछाडि त्यसको रिभर प्लान सेक्सन के कस्तो देखिन्छ भन्ने विषयमा हामी आज कुरा गर्छौँ है। मैले बोलेको ठिकै सुनिरहेको छु कि अलि सानो भयो के छ? ठिक छ आवाज? ठिक छ दाइ, ठिक छ। ठिक छ है, ल मैले कन्टिन्यू गरेँ। अब अहिलेसम्म हामीले चाहिँ स्ट्रक्चरल ड्रइङमा के पढ्यौँ भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ ट्रेन्च लेआउट प्लान भनेर पढ्यौँ होइन। ट्रेन्च लेआउटको कुरा गऱ्यौँ। त्यस पछाडि हामीले के पढ्यौँ भन्दाखेरि फुटिङको कुरा गऱ्यौँ। अस्ति 2 दिन ग्याप भयो, त्योभन्दा अगाडि हामीले फुटिङको बारेमा राम्रै चर्चा गऱ्यौँ होइन। अब स्ट्रक्चरल ड्रइङ भनेको चाहिँ कस्तो भने यसमा चाहिँ यति धेरै भेरिएसन्सहरू छ, ठ्याक्कै सबै प्रयोजनको लागि यसै गर्ने भनेर त भन्न सकिँदैन होइन। अलिकति ट्रेन्डिङमा के छ, हामीले काम गरिराख्दाखेरि इन्काउन्टर गरिरहने केस के हो र नयाँ किसिमका समस्याहरू आयो भने हामीले के कुरालाई रिफर गर्ने, के कुरामा ध्यान दिने भन्ने हामी यस्तो कुराहरू पढिरहेको हो होइन। अब बीम र कलमको कुरामा पनि यस्तै छ, मैले भनि नै हालेँ स्ट्रक्चरल मेजर कम्पोनेन्ट हो नि, स्ट्रक्चरल कम्पोनेन्टै हो बीम कलम भनेको। अनि यसमा पनि यसको स्ट्रक्चरल डिजाइन को परिधि पनि एकदमै फराकिलो छ क्या। एकदमै धेरै खाले बीमहरू हुन्छन्, अथवा कलमकै कुरा गर्ने हो भने पनि यसमा धेरै नै कुराहरू छ, त्यसबारेमा म एकछिनमा आउँछु। अब सबैभन्दा सुरुमा चाहिँ हामीले यसलाई म्युनिसिपल ड्रइङमा कसरी प्रेजेन्ट गर्छौँ भन्ने कुरा चाहिँ म सुरुमा देखाउँछु ल, त्यस पछाडि त्यसलाई कसरी गर्ने म भन्छु। जस्तो चाहिँ यो हाम्रो एउटा फ्लोर प्लान हो है। अब यसमा हामीले सबै गरिसक्यौँ। हामीले के गर्छौँ भन्दाखेरि स्ट्रक्चरल ड्रइङमा चाहिँ आर्किटेक्चरल ड्रइङबाट कलम ग्रिड ल्याउने होइन, त्यो कुरा हामीले अस्ति पनि भन्यौँ। अब हामीले सबैभन्दा सुरुमा कलमको बारेमा कुरा गरौँ ल। अहिले हामी कलमको बारेमा कुरा गर्छौँ, त्यसपछि बीमको बारेमा। अब कलमको चाहिँ हामीले स्ट्रक्चरल ड्रइङमा सबैभन्दा सुरुमा देखाउनु पर्ने कुरा भनेको चाहिँ कलम प्लान हो है। कलम प्लान कसरी देखाइन्छ भने, जस्तो मैले अर्को एउटा यो चितवनको एउटा घर छ, जस्तो यसको चाहिँ अलिकति यस्तो खाले यहाँ हेरौँ त, यो अलिकति लामो खाले घर छ होइन। यसमा चाहिँ दुईटा कलम छ, दुईटा कलम भनेको यो सेक्सनमा दुईटा कलम पछाडिसम्मै। अब जस्तो सुकै भवन भए पनि सबैभन्दा सुरुमा हामीले कलम लेआउट प्लान बनाउनु पर्छ, एकदमै इम्पोर्टेन्ट छ। त्यो कसरी बनाउने भन्दाखेरि चाहिँ जस्तो हाम्रो यहाँ हेऱ्यो भने हाम्रो चाहिँ कतिवटा फ्लोरहरू छ हेरौँ त, एउटा दुईटा तिनवटा चारवटा फ्लोर छ होइन। चारवटा फ्लोर छ भनिसके पछाडि हामीले त्यो चारवटै फ्लोरको लागि है, चारवटै फ्लोरको लागि चाहिँ जस्तो यसरी यहाँ तिनवटा मात्रै छ होइन, यो अर्कै कारणले तिनवटा आयो। जस्तो हरेक फ्लोरको लागि चाहिँ यसरी कलमहरूको नामाकरण गर्नुपर्छ, C1 C2। जस्तो C1 भन्ने बित्तिकै यो C1 भन्ने बित्तिकै C1हरू भनेको एउटा टाइपको, यिनीहरूको एउटा प्रोपर्टी सेम प्रोपर्टी। C2 भन्ने बित्तिकै C1 भन्दा C2 को प्रोपर्टी फरक, र प्रोपर्टी फरक हुने बित्तिकै हामी यो 2 3 4 यसरी बनाउँदै लान्छौँ होइन। अब प्रोपर्टी भनेको जेनरली यसको सेक्सन साइजको कुरा हो होइन। भित्र सेक्सन साइजको कुरा फरक हुने बित्तिकै भित्र त्यो रिबारको कुराहरू फरक हुन्छ भन्ने विषय म एकछिनमा पनि आउँछु है। त्यसरी बनाइसके पछाडि चाहिँ हामीले यसरी ट्याबुलर फर्ममा यसलाई यसरी रिप्रेजेन्ट गर्दा एकदमै प्रपर देखिन्छ क्या। जस्तो हेरौँ त, हाम्रो चाहिँ कलम चाहिँ C4 चारवटा खाले छ, C1 C2 C3 C4 है। अनि हामीसँग फ्लोर भनेको चाहिँ ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड फ्लोर, फोर्थ फ्लोर है। अब ग्राउन्ड फ्लोरको कुरा गर्ने हो भने C1 ग्राउन्ड फ्लोरको कलम C1 मा चाहिँ 8वटा 16 डायमिटरको बार हाल्नु पर्यो होइन। अनि यो कलमको डाइमेन्सन भनेको चाहिँ 1 फिट बाई 1 फिट छ। अनि यहाँभित्र चाहिँ रिबारहरू यसरी एरेन्ज हुन्छ है। यो सर्कुलर भनेको यो रिबार हो है, 16 को रिबार हो भने यो चाहिँ स्टिरप्सहरू छ। यो रिबार स्टिरप्सको बारेमा म एकछिनमा आउँछु। अहिले म सिम्पली हामी यसरी रिप्रेजेन्ट गरिन्छ भनेर सुरुमा भन्छु नि कसरी, त्यस बारेमा म भन्छु होइन। अब त्यस्तै ग्राउन्ड फ्लोरमै अर्को C2 खाले कलम पनि प्रयोग हुँदो रहेछ है। यसरी C3 खाले पनि हुँदो रहेछ होइन, C4 खाले पनि हुँदो रहेछ। अनि यसरी हामी ट्याबुलर फर्ममा यसलाई देखाउँछौँ। अब यसको सेक्सन देखिने कुरामा चाहिँ जुन अस्ति हामीले फुटिङ प्लान गऱ्यौँ, फुटिङ प्लान गर्दाखेरि नै तलबाट चाहिँ त्यो स्टार्टर बारहरू
हामीले लग्यौँ नि अब स्टार्टर बार डावेल बारहरू भन्ने विभिन्न टेक्निकल टर्म्सहरू छ होइन त्यतापट्टि म जान्न जे होस् अस्ति हामीले फुटिङ पढ्दाखेरि चाहिँ हामीले यो कुरो देखाइसकेको त्यहाँबाटै कलम सुरु हुने हो नि त अनि तिनै देखिसक्छ त्यो कुराहरू जस्तो यहाँनिर है कलम त यीबाटै सुरु भयो नि त यो चाहिँ कम्बाइन्ड फुटिङको कुरा छ होइन यो कम्बाइन्ड फुटिङ हो अनि यो चाहिँ पिलरको सेक्सन चाहिँ यी पनि देखिसक्छ भनिसके पछाडि अहिले चाहिँ हामी कोलम लेआउट प्लान अनि त्यस पछाडि त्यसको सेड्युल त्यो बनाउँछौँ अब यसलाई हामी कसरी गर्ने है अब हामी त्यतापट्टि लागौँ जस्तो अस्ति हामीले गरेको घरकै कुरा गरौँ ल अस्ति हामीले गरेको घरको कुरा चाहिँ कस्तो छ भन्दाखेरि हेरौँ त यसमा हामीले यसको एलिभेसन पनि बनायौँ सेक्सन पनि बनायौँ होइन त्यो भएको हुनाले यसकै रेफरेन्समा मैले केही कुरा भन्दा सजिलो होला जस्तो हाम्रो यो कलम्सहरू छ अब यसको लेआउट बनाउनु पर्यो भने हामी के गर्छौँ भन्दाखेरि सिम्पली सबै कुरो मेटाइदिन्छौँ होइन हाम्रो ग्रिड मात्रै एबिसिडी 1 2 3 यो ग्रिड मात्रै ल्याउँछौँ अनि यो कलम जहाँ छ त्यो ती राख्छौँ अब यहाँ त हाम्रो सबै 12x12 को कलम छ नि त होइन 12x12 को पिलर भइसके पछाडि सबैले अब C1 भनिदिन्छौँ त्यो टेबल बनाउने कुरामा झन्झट भएन है अब एउटा कुरा हामीले के ख्याल गर्नु पर्यो भने हामी जेनरली नेपालको कन्टेक्स्टमा हामीले बनाउने पिलरहरू चाहिँ कलमहरू चाहिँ स्क्वायर कलम भइरहेको हुन्छ क्या जस्तो अस्तिबाट मैले भनिरहेको छु नि हाम्रो स्ट्यान्डर्ड साइज चाहिँ 12x12 वाइनट चाहिँ त्यो 12x14 को वाइनट चाहिँ त्यो 14x16 को रेक्टेङ्गुलर कलम पनि त बन्न सक्छ होइन एकदमै बन्न सक्छ अब यो सामान्य रेसिडेन्सियल घर थियो यो म्यान्डेटरी रुल अफ थम कै रेफरेन्समा बनाउन सकिने घर थियो त्यो भएको हुनाले म त्यतापट्टि अस्ति गएको पनि थिइनँ आज यसै पनि मैले भन्नु नै पर्थ्यो अब रेक्टेङ्गुलर कलम आइसके पछाडि चाहिँ यसलाई कसरी प्लेस गर्ने भन्ने विषय म थोरै भन्छु ल त्यसको लागि नै मैले यो थोरै पनि बनाएको हो है जस्तो अब हामी एउटा कलम बनाऊँ ल जस्तो एउटा हाम्रो कोलम चाहिँ अब रेक्टेङ्गुलर कोलम मानौँ हाम्रो एनालाइसिस पश्चात हाम्रो यो कोलमको डाइमेन्सन चाहिँ मानौँ एकछिनको लागि चाहिँ 12 बाई यतापट्टि चाहिँ एउटा रेफरेन्सको लागि जस्तो 12x16 को छ अरे है 12x16 को छ अरे हेरौँ त अब यो हाम्रो रेक्टेङ्गुलर कलम बन्यो है यसलाई सजिलै देखियोस् भनेर म एउटा ह्याच पनि गरिदिन्छु सोलिड ह्याच ल अब यो चाहिँ हाम्रो रेक्टेङ्गुलर कलम भयो अब समस्या कहाँ आउँछ भने जब हामी यो रेक्टेङ्गुलर कलम युज गर्छौँ होइन अहिलेसम्म त स्क्वायरको कुरा गरिरहेको थियौँ अब जस्तो यसलाई चाहिँ म यहाँ यसरी पनि राख्न सकियो होला होइन यसरी पनि राख्न सकियो होला अथवा चाहिँ यसलाई म रोटेट गर्छु है यसलाई सबभन्दा सुरु म कपी गरेर यतापट्टि राख्छु अनि त्यसपछि यसलाई म रोटेट गर्छु 90 डिग्री रोटेट गर्छु है ल चाहिँ नि यसलाई मैले यसरी होइन अनि भनेपछि हामीसँग रेक्टेङ्गुलर कलम आउने बित्तिकै लेआउट गर्ने त दुईटा तरिका हुँदो रहेछ है अब कसरी गर्ने भन्ने कुरा अब कलम लेआउट गर्ने कुरामा चाहिँ हामीले दुईटा कुरालाई ध्यान दिनुपर्छ दुईटा पक्षलाई एउटा आर्किटेक्चरल पक्ष होइन मैले कलम कसरी प्लेस गर्छु भन्ने कुराले भित्रको आर्किटेक्चर डिजाइनलाई मान्छेको मुभमेन्टको कुरालाई होइन भित्रको प्रभाव एउटा आर्किटेक्चरल दृष्टिकोणको कुरा भयो तर अर्को स्ट्रक्चरल दृष्टिकोण पनि छ अहिले हामी स्ट्रक्चरल ड्रइङ गरिरहेको हुनाले स्ट्रक्चरल दृष्टिकोणबाट सुरुमा हेर्छौँ अनि पछि यो कुरा चाहिँ जस्तो आर्किटेक्टले चाहिँ यो नमिलाइकन पठाउनु भएको रहेछ भने पछि यसलाई चाहिँ यसो गर्नुपर्छ भनेर स्ट्रक्चरलले फेरि पनि सच्याउनको लागि उता भन्ने हो क्या अनि त्यस पश्चात पनि यदि त्यसको एपियरेन्समा ज्यादै नै फरक पर्छ भने एक दुईवटा कलमलाई चाहिँ नजरअन्दाज पनि गरिने गरेको मैले पाएको छु है अब त्यो चाहिँ डिजाइनर्स फ्रिडम हो त्यो पनि जस्तो अब यहाँ हेरौँ म यसको लागि एउटा डाइमेन्सन कोर्छु है जस्तो यो भनेको 12 फिट छ है यो कति छ 16 फिट छ त्यस्तै यतापट्टि हेरौँ यतापट्टि कति छ भन्दाखेरि यो पनि 12 फिट छ अनि त्यसपछि
ठिक छ अहिले मेरो बिचमा फेरि गयो के ठिक छ नि हैन अलिकति समस्या पाउने हो कि भन्ने लागेको छ यो इन्टरनेट के भन्ने र ठिक छ बिचमा के समस्या भयो यो साउन्ड र यता भिडियोको पेजमा केही मिलेन भने मलाई भनिहाल्नु होला ल म कन्टिन्यू गर्छु जस्तो मैले यो डाइमेन्सन्सहरु भने है यो डाइमेन्सन्स भनेको चाहिँ सेन्टर टु सेन्टर स्पेसिङको कुरा गर्दैछु है यो चाहिँ ग्रिड लाइन हो है मैले प्रोपरली ग्रिड लाइन भनेर अघि बनाउन पाइनँ ग्रिड लाइन भन्ने बित्तिकै जस्तो यसलाई मैले के गर्नु पर्थ्यो ग्रिड नेमहरु पनि दिनु पर्थ्यो होला हैन यसलाई चाहिँ तलसम्म तानेर ए बी सी हैन त्यस्तै गरेर उतापट्टि चाहिँ 1 2 3 गर्नु पर्थ्यो होला मैले त्यो गरिन ल हामी यसलाई यसरी नै बुझौं अब यसमा के गर्ने भने नि अब म एकदमै टु द पोइन्ट कुरा गर्छु ल अब हामीले यसरी रेक्टेंगुलर कलमहरु प्लेस गर्नु पर्यो भने के गर्ने भन्दाखेरि जस्तो हामी यहाँ राख्छौं नि यहाँ राख्छौं भने यदि यहाँ राख्ने कुरा हो भने एउटा यो डिस्टेन्स हेरौं हैन एउटा यो डिस्टेन्स हेरौं अर्को यो डिस्टेन्स हेरौं अब यो डिस्टेन्सले चाहिँ निर्धारण गर्छ कि हामीले यसलाई लंगर साइडतिर रोटेट गरेर राख्ने कि सर्टर साइडतिर भनेर अब यसको स्ट्रक्चरल एउटा कन्क्लुजन चाहिँ के छ भने हाम्रो चाहिँ मोमेन्ट भनेको के हो फोर्स इन्टु डिस्प्लेसमेन्ट हो हैन कलम माथि बीम बस्ने हो हैन कलम माथि चाहिँ बीम बस्ने हो नि त त्यो भएको हुनाले कतापटि धेरै मोमेन्ट आउँछ अनि कतापटि चाहिँ यो कलमलाई ओरिएन्ट गरिसके पछाडी अलिकति धेरै स्टेबल हुन्छ भन्ने थ्योरी हो है अनि यसको कन्क्लुजन चाहिँ के छ भन्दाखेरि त्यो साइड जता ग्रेटर मोमेन्ट इज बीइङ जेनेरेटेड हैन यो कलमको सर्टेस्ट साइड चाहिँ त्यता राख्नु पर्छ भनेको जस्तो अब हामीले अब यहाँ राख्ने कुरा है यहाँ राख्ने कुरा यसलाई अलिकति कसरी हामी मिलाउँ भने म यसलाई थोरै परिमार्जन गर्छु है अफसेट 2 फिट जति गर्छु ल जस्तो चाहिँ मैले यसो बनाए है एकछिनको लागि अब यो डाइमेन्सन अलिकति फरक आउने भयो ल डाइमेन्सन कति आउने भने 14 फिट आउने भयो ल अब हेरौं जस्तो म यहाँ कलम राख्न खोज्दै छु यहाँ कलम राख्ने हो भने मेरो माउसको कर्सरलाई फलो गर्नु होला यतापटि कति छ भन्दाखेरि 14 फिट छ यतापटि 12 फिट छ है 14 फिट र 12 फिट छ भनेपछि डिस्टेन्स कतापटि धेरै भयो यतापटि 14 यतापटि 12 भनिसकेपछि यो मैले अहिले माउसको कर्सर जता कुदाए त्यतापटिको डिस्टेन्स धेरै हो नि हैन यतापटिको डिस्टेन्स धेरै हो भने यो कलमको सर्टेस्ट साइड यो सर्टेस्ट साइडलाई चाहिँ त्यतापटि फर्काएर हामी राख्छौं है यतापटि फर्काएर राख्छौं है अब जस्तो चाहिँ यहाँनिर राख्ने कुरामा है अब जस्तो यहाँ राख्नु पर्यो रे यहाँ राख्नु पर्यो भने के गर्ने भन्दाखेरि अब यसमा पनि मेरो माउसको कर्सरलाई फलो गर्नु है यतापटि कति छ भन्दाखेरि 14 फिट हैन अनि यतापटि चाहिँ 16 फिट है अब यसमा पनि म त्यता यसको क्याल्कुलेसन तिर इन डेप्थमा गइन बस म कन्क्लुजन मात्र भनिरहेको छु ल के गर्ने भने अघि मैले भने यो हामीले कलम कतापटि प्लेस गर्ने भन्ने कुरो चाहिँ मोमेन्ट को फंक्सन हो हैन त्यसमा पनि डिस्टेन्सको कुरा आउने भयो अब यसरी दुईटा डाइरेक्सनमा हुँदाखेरि चाहिँ एकतिरबाट क्लकवाइज मोमेन्ट जेनेरेट हुन्छ भने अर्कोतिरबाट एन्टी क्लकवाइज हुन्छ त्यो भएको हुनाले अब यसको नेट डिस्टेन्स भनेको कति भयो भन्दाखेरि यतापटि 16 फिट यतापटि 14 फिट भन्नेबित्तिकै 2 फिट भयो है जे होस् यो डाइरेक्सनमा 2 फिट भयो अब भने तर फेरि यो डाइरेक्सनमा कति छ 12 फिट भनिसके पछाडी नेट डिस्टेन्स धेरै भनेको चाहिँ यो वाइ डाइरेक्सनमा भयो है वाइ डाइरेक्सनमा भयो भनिसके पछाडी त्यतापटि लामो आयो नि त हैन त्यतापटि लामो डिस्टेन्स आयो भन्नेबित्तिकै अब यसलाई चाहिँ यसरी राखिदिने अब जस्तो यहाँ राख्नु पर्यो भने के गर्ने यसको कुरा नि त्यही हो यतापटि 12 फिट यतापटि 16 फिट भनेपछि अहिले मैले कर्सर राखेतिर चाहिँ ठुलो डिस्टेन्स पर्यो भनेको सर्टर साइडलाई चाहिँ म अब यसरी राखिदिन्छु है सर्टर साइडलाई चाहिँ म यसरी राखिदिने भए है अब अरु सबैतिर लगभग सेम केस नै छ अब जस्तो अब यो यहाँ सेन्टरमा हेरौं यहाँ सेन्टरमा हेर्ने हो भने के छ भन्दाखेरि यता 14 फिट यता 16 फिट भनेपछि नेट भनेको 2 फिट भयो हैन एक्स डाइरेक्सनमा नेट 2 फिट भयो भने यतापटि के छ यता 12 फिट यता 12 फिट भनेको 0 हैन वाइ डाइरेक्सनतिर नेट 0 यतातिर एक्स डाइरेक्सनतिर नेट 2 फिट भनेपछि एक्स डाइरेक्सनतिर चाहिँ हामी सर्टर फेसलाई चाहिँ
एलाइन गरेर हामी यसरी राख्छौँ है। हामीले त्यसरी राख्दै जाने कुरा हो। अब यसरी राख्दै गइसके पछाडि चाहिँ अब जस्तो एउटा स्ट्रक्चरल दृष्टिकोणबाट हामीले गर्नुपर्ने कुरा यो हो है। अब कस्तो हुन्छ भने जस्तो मैले अरू बनाइराखिनँ होइन, अब पछि यहाँ वाल लगाउँदाखेरि हेरौँ है, जस्तो 9 इन्चको वाल लगाउँदाखेरि मानौँ यहाँसम्म आउने भयो अरे होइन, यहाँसम्म आउने भयो अरे भने अब एउटा आर्किटेक्चरल दृष्टिकोणबाट हेर्ने हो भने जस्तो यो कलम छ नि, यो कलम फेसले कस्तो डिस्टर्ब गर्यो नि होइन, निकै नै बाहिर आएर होइन, निकै नै डिस्टर्ब गर्यो। अब त्यो दृष्टिकोणबाट हेर्ने भने आर्किटेक्टले के भन्छ भने यो धेरै बाहिर आयो, डिस्टर्ब भयो, यसलाई चाहिँ यतैपट्टि रोटेट गर्नुपर्छ भन्ने कुराहरू पनि यस्तो कुराहरू आउन सक्छ। अब यो चाहिँ डिजाइनर्सहरूले आफ्नो सरसल्लाहमा गर्ने कुरा भयो। जे होस्, अब यतिले गरेर एकदम एस्थेटिक एपियरेन्स भित्रको बिगार्ने कुरा पनि भएन, तर अब दुईवटा कुरा बिचको हामीले ब्यालेन्स चाहिँ फाइन्ड गर्न सक्नु पर्यो। रेक्टेङ्गुलर कलम आयो भने चाहिँ हामीले यसरी प्लेस गर्छौँ है, यो एउटा कुरा भयो। नर्मली रेसिडेन्सियल बिल्डिङहरूमा हामी अथवा कुनै पनि बिल्डिङमा सकेसम्म रेक्टेङ्गुलर यो कलम चाहिँ हामी अलिकति एभोइडै पनि गरिराखेको हुँदो रहेछौँ कि, किनभनेदेखि एउटा कुरा के हुन्छ भने हाम्रो काम भनेको डेस्क वर्कको होइन, टेबल वर्कको, टेबलमा बसेर त हामी जे पनि भनिदिन सक्छौँ, तर फिल्डमा त्यो कतिको भाएबल छ होइन, कतिको फिजिबल छ, कतिको चाहिँ कास्टिङ गर्न सजिलो छ, त्यो सबै प्र्याक्टिकल दृष्टिकोणबाट पनि हेर्नुपर्ने हुन्छ। अनि अलिकति यो रेक्टेङ्गुलर कलमहरू कास्ट गर्न कमसेकम रेसिडेन्सियल घर बनाउने ठेकदारहरूले चाहिँ अलिक झन्झटै मान्छन्, सकेसम्म एभोइडै गर्न खोज्छन्। अब कमर्सियल कम्प्लेक्स ठुल्ठुलो प्रयोजनको बिल्डिङ हो भने त यो कुनै एक्सक्युज हुन भएन है। ल, यो मैले प्लेसमेन्टको कुरा पनि गरेँ है। अनि अब म भनिहाल्छु, जस्तो सबैतिर चाहिँ एउटा स्ट्रक्चरल दृष्टिकोणबाट हेर्ने हो भने होइन, एउटा कुरा के पनि हो भने जस्तो अघि मैले नेट डिस्टेन्सको कुरा गरेँ होइन, यतापट्टि पनि 2 भयो, यता पनि 2 भयो भने त लङ्गर साइड सर्टर साइड जतापट्टि फर्काएर राखे पनि भयो नि त। भनेको अब स्क्वायर कलम चाहिँ त्यसले डिमान्ड गर्छ पनि भन्न सकिन्छ क्या त्यो मानेमा है। यो कुराहरू ख्याल गर्नु पर्यो। यसरी चाहिँ हामी कलम लेआउट प्लानमा चाहिँ कलम यसरी हामी प्लेस गर्छौँ, एउटा कुरा भयो। अब कलमको चाहिँ क्रस सेक्सन कस्तो हुन्छ है, जस्तो म चाहिँ त्यसको लागि अहिले एउटा फिगर देखाउँछु। जस्तो अब कलम भन्ने बित्तिकै अस्ति पनि मैले भने यो जुन पहिलो लाइन छ यो हाम्रो कलम हो होइन, यो ग्याप भनेको हाम्रो क्लियर कभर हो। कलमको लागि क्लियर कभर भनेको अस्ति हामीले 40 mm भनेर कुरा गरेको थियौँ है। फुटिङको लागि 75 mm अथवा माटोसँग टच हुने कुराको लागि 75 mm, नत्र भने फुटिङको लागि 50 mm भन्दा माथि जोके भनेर हामीले कोडमा पनि देखाएको थियौँ। बिमको लागि 25 mm, स्ल्याब स्टेयरको लागि 15 mm, त्यो कुराहरू मैले अस्ति नै गरेँ। अब यो भनेको चाहिँ स्टिरअप्स हो है, यो स्टिरअप्स हो। स्टिरअप्सको बारेमा म एकछिनमा आउँछु। यो भनेको रिबारहरू हो है, यिनीहरू चाहिँ रिबारहरू हो। अलिकति यता आएको रहेछ ल। अब यो कुराहरूको लागि चाहिँ मैले एक दुईवटा डिटेल्सहरू भन्नुपर्ने हुन्छ। जस्तो के हो भने नर्मली जस्तो 12x12 को चाहिँ हामीले प्रयोग गऱ्यौँ भने है, 12x12 को बिमको कुराबाटै सुरु गरौँ। जस्तो 12x12 को चाहिँ हामीले एउटा कलम लियौँ भने 12x12 पछि हामीले आरसिसी पढेपछि थाहा पाउँछ होइन, तैपनि म अहिले भन्छु कोड अनुसार चाहिँ यदि रेक्टेङ्गुलर कलम हो भने मिनिमम पनि 4वटा रिबार्सहरू हामीलाई चाहिन्छ। सर्कुलर कलम हो भने चाहिँ मिनिमम पनि 6वटा भनेर भनेको छ होइन। कोडको दृष्टिकोणबाट त्यो एउटा कुरा भयो। तर 72 सालको भुइँचालो यता चाहिँ अलिकति 6वटा रड त कम्तीमा नै गराउने गरेको छ नेपालमा होइन। 6वटा त त्यो कम्पलसरी जस्तै छ। अनि नर्मल्ली चाहिँ 8वटै पनि आइरहेको हुन्छ क्या एनालाइसिस गरिसके पछाडि। जस्तो बिल्डिङ कोडमा म त्यो देखाउँछु। यसबारेमा चाहिँ हाम्रो SP 34 लाई रिफर गर्नुपर्छ। अब हामी बिम, कोलम, स्ल्याब, स्टेयरकेस, फुटिङ जे पनि गर्दैछौँ यसको लागि चाहिँ हाम्रो SP 34 डिटेलिङमा गएर हेर्छौँ है। जस्तो म यहाँ सरसर्ती त्यो केही कुराहरू देखाउँछु। जस्तो यहाँ पनि भनेको छ है, यहाँ पढौँ त। अ मिनिमम नम्बर अफ 4 bars shall be provided in a column and 6 bars in circular column with helical reinforcement भनेको छ। यो हेलिकल रेन्फोर्समेन्टको कुरा भयो होइन, यो अलि यो सर्कुलरको लागि हो।
अनि त्यस पछाडि द बार सेल नट बी लेस देन 12 mm इन डायमिटर। अब हामीले प्रयोग गर्ने रिबारको साइज बजारमा चाहिँ 8 mm होइन, 10 mm, 12 mm, 16 mm, 20 mm, 25 mm, 32 mm विभिन्न mm का रडहरू आउँछन्। तर अब हामीले जब कलममा प्रयोग गर्ने यो रिबार्सहरू हुन्छ, यो चाहिँ 12 mm भन्दा तलको गर्न पाइँदैन है। अनि त्यस पछाडि स्पेसिङ अफ द बार्स अलोङ द पेरिफेरी अफ द कलम सेल नट एक्सिड 300 mm भनेर भनेको छ। यो भनेको चाहिँ कस्तो भनेको भने स्पेसिङ अफ द बार्स अलोङ द पेरिफेरी अफ द कलम भने दुईटा कलम बिचको दुईटा रिबार्स बिचको डिस्टेन्सको कुरा भयो है। कति पर भन्दा यो डिस्टेन्स भन्दा पर हुने बित्तिकै अर्को थपिहाल्नु पर्यो है, यो कुराहरू छ। अनि अर्को भनेको चाहिँ एउटा स्टिल पर्सेन्टेजको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जस्तो
एकदम सरी है यो यस्तो भइरहेछ आज इन्टरनेटले मैले ब्याक आएँ नि हैन मेरो आवाज आयो एकदम सरी ल म के भन्दै थिएँ भयो यो कलमको बारेमा भन्दै थिएँ हैन जस्तो कलममा चाहिँ मिनिमम साइज अफ रिबार भनेको 12 mm को युज गर्ने भयौँ त्यो एउटा हामीले ख्याल गर्नु पर्यो अनि रेक्टेङ्गुलर कलमको लागि कोडको हिसाबले मिनिमम पनि 4वटा त हुनै पर्यो तर नेपालको कन्टेक्स्टमा हामी 6वटा त मिनिमम पनि राख्छौँ नै है त्यो अर्को कुरा भयो अनि अर्को पर्सेन्टेज अफ स्टिल भन्छ पर्सेन्टेज अफ स्टिल भनेको चाहिँ जस्तो हामीले 12x12 को कलम भनिरहेको छौँ त्यो भनेको कोलमको ओभरअल साइज भयो हैन 12 इन्च इन्टु 12 इन्च भनेको हाम्रो 144 स्क्वायर इन्च भनेको यसको एरिया भयो अब हामीले त्यहाँभित्र जति पनि रिबारहरू युज गर्छौँ त्यो रिबारहरू युज गरिसके पछाडि त्यसको टोटल एरिया आउँछ हो त्यो पर्सेन्टेज अफ जुन स्टिल एरिया छ त्यो चाहिँ कोड अनुसार 6% भन्दा धेरै हुनु हुँदैन अनि लेस देन 0.8% हुनु हुँदैन भनेर भन्छ अब लेस देन 0.8% हुने त त्यो चान्सै आउँदैन हैन त्यो मिनिमम 4वटा हाल्दा पनि यसै नै पुग्छ यसै नै हामी 6वटा युज गर्ने भनि नै हाल्यौं अनि त्यहीमाथि 12 mm को तर अब यो म्याक्सिमम चाहिँ 6% भन्दा उता युज गर्दैन भन्ने जुन कुरा छ कोड अनुसार यो ठीक हो तर प्र्याक्टिकली के हुन्छ भने जस्तो मैले 12x12 को कुरा गरेँ हैन 12x12 मा जस्तो हामीले 8वटा रडहरू राख्ने हो भने म्याक्सिमम हामीले चाहिँ नि के गर्न सक्छौं भन्दा 4वटा 16 अनि 4वटा 12 गर्न सक्छौं के 4वटा 16 4वटा 12 को हाल्दा लगभग 2.5% त्यस्तै एराउन्डमा पर्सेन्टेज अफ स्टिल आइरहेको हुन्छ अनि जस्तो म त्यसमा चाहिँ 20वटा 8 को हाल्छु भने चाहिँ त्यो 3% एराउन्ड आइदिन्छ क्या अनि प्र्याक्टिकली के हुन्छ भने कोडले त 6% एलाउ गरेको छ तर चाहिँ हामीले जस्तो 12x12 कोमा 20वटा 8वटै 20 को हाल्दाखेरि पनि फिल्डमा चाहिँ अब त्यहाँनिर त्यो हामीले कन्क्रिट पोर गर्नुपर्ने हुन्छ नि त मसलाहरू नखादिने त्यो जोइन्टमा चाहिँ प्रोपरली त्यो कन्क्रिटहरू पोर गर्न नसकिने यस्तो एकदम प्र्याक्टिकल समस्याहरू आउँछ त्यो भएको हुनाले कोडले जेसुकै भने तापनि यदि रेसिडेन्सियल घर हो भने हाम्रो पर्सेन्टेज अफ स्टिल हामी 3% जतिमा मेन्टेन गराउन सक्छौं गर्नुपर्छ कमर्सियल बिल्डिङ हो भने अलिकति हाई रिबार डिमान्ड गर्ने भएको हुनाले 4% सम्म ओके है यो कुरो चाहिँ एकदमै ख्याल गर्नु पर्यो किनभने हामीलाई यो कुरा थाहा हुँदैन के फिल्डमा नगरुन्जेलसम्म रेसिडेन्सियल घरको केसमा म्याक्सिमम 3% कमर्सियलकोमा म्याक्सिमम 4% 6% अनि इभन ई ट्याप्सहरूले पनि के गर्छ भने यो 6% कोडमा भइसके पछाडि 6% भन्दा धेरै त्यो एक्सिड नहुन्जेलसम्म त्यहाँनिर कलममा समस्या छ भनेर ई ट्याप्स लगायत अरू सफ्टवेयरहरूले पनि भन्दैन क्या त्यो चाहिँ हामी आफैले बुझ्नुपर्ने कुरा हो है यसको यो भयो अनि यदि हामीले चाहिँ 2टा डायमिटरको रिबार्सहरू प्रयोग गर्यौं भने एउटै कलममा है जस्तो त्यो हुन सक्छ नि त अब यहाँ त 8वटै 16 को भनेर भनेको छैन सबै 8वटाकै 16 को कुरा गरेको छ अब जस्तो यहाँ चाहिँ 8 20 4 25 भनेर भनेको छ नि यसरी चाहिँ 2टा फरक फरक डायमिटरकोहरू आयो भने जस्तो ठुलो 25 डायमिटर भनेको त ठुलो हो हैन त्यसलाई चाहिँ कररमा राख्ने क्या यो 25 को हो यो पनि 25 को हो यो पनि 25 को हो अनि यो पनि 25 को हो है त्यो कुरो हामीले ख्याल गर्नु पर्यो अब यो मैले कलमको बारेमा मैले सरसर्ती कुराहरू भने हैन अनि अब फर्दर हजुर यो सेन्टर टु सेन्टर डिस्टेन्स हुन्छ नि त्यो चाहिँ देखाइदिनु न एकचोटि सेन्टर टु त्यो अघिको कुरा ओके यो हैन त यही कलममै सेन्टर टु सेन्टर डिस्टेन्स भन्ना त्यही स्ट्रेटअपहरुको के कलमहरु के हो कि तिमीले भन्न खोजेको चाहिँ यहाँबाट यहाँसम्म डिस्टेन्स हो रे हजुर हजुर त्यही ड्रइङ पढ्दाखेरि सेन्टर टु सेन्टर डिस्टेन्स 4 इन्च जति राख्नुपर्छ भनेको थियो अब कुन सेन्टर चाहिँ यस्तै केसमा हो सेन्टर टु सेन्टर डिस्टेन्स 4 इन्च राख्नुपर्छ भन्ने कुरा गरेको अब 4 इन्च भनेको नर्मली 100 mm आउँछ हैन अघि हामीले भन्यौं यो चाहिँ 2टा रिबार बीचको डिस्टेन्स 300 mm भन्दा धेरै चाहिँ एक्सिड हुन पाउँदैन भन्ने कुरा चाहिँ अघि हामीले गर्यौं हैन सायद त्यही कुरा भनेको होला कि के अरु नि केही कुरा हो ठीक छ हामी बिस्तारै आउँछौं अब मैले चाहिँ स्टिरअप्सको बारेमा कुरा गर्छु ल
अब यो स्टिरप्स भन्ने कुरा चाहिँ जस्तो अहिले नै म बुझाइदिउँ। स्टिरप्स भनेको चाहिँ अब पछि हामीले आरसिसीमा नि पढ्छौँ होइन। यो रिभार्सहरूलाई चाहिँ हामी लङ्गिट्युडिनल रेन्फोर्समेन्ट भन्छौँ भने यसलाई चाहिँ ट्रान्सभर्स रेन्फोर्समेन्ट भनेर भन्छौँ क्या। अनि अब यो कलम भनेको कम्प्रेसन मेम्बर हो होइन। अनि यसमा पनि यो स्टिरप्सको काम भनेको चाहिँ यसले चाहिँ त्यो फ्लेक्जर सियर चाहिँ रेजिस्ट गर्छ भनेर भन्छ क्या। अलिकति मैले अहिले भन्दा भेग सुन्ने होला होइन, अब अलिकति चलन बुझिने भाषामा यसले चाहिँ त्यो डायगोनल सियर के अरे डायगोनल क्र्याकिङहरू आउनबाट, कलम बर्स्ट हुनबाट बचाउने हो क्या है। प्र्याक्टिकल कुरो गर्दा त्यो हो। जस्तो यसकोलाई मैले मार्केटमा के हुन्छ भने स्टिरप्सको साइज चाहिँ 8 mm को हामी युज गरिरहेको हुन्छौँ। 8 mm भन्दा तलको स्टिरप्स चाहिँ हामी है 8 mm जस्तो यो स्टिरप्स जुन छ यसको डायमिटर चाहिँ 8 mm को हो है। पहिला 7 mm 6 mm पनि प्रयोग गरिने गर्थ्यो। अहिले चाहिँ 8 mm भन्दा तलको हामी गर्दैनौँ है। अनि 8 mm स्टिरप्सको भनेको चाहिँ क्रस सेक्सन एरिया कति आउने भयो, πd²/4 गर्दाखेरि लगभग 50 mm² जति त्यो पेरिफेरीमा आउँछ है। अब यो स्टिरप्सलाई हामी धेरै खाले बनाउन सक्छौँ क्या। यसलाई 1 लेग, 2 लेग, 3 लेग, 4 लेग, 5, 6, 7 यो कुराहरू भन्छ। अब यो 1 लेग्डहरू भनेको के हो, 2 लेग्ड भनेको के हो, 3 लेग्ड, यो सबै कुराहरू चाहिँ हामीले बुझ्न एकदमै आवश्यक छ। त्यो कुरो म अहिले भनिदिन्छु। जस्तो यो स्टिरप्सको काम भनेको चाहिँ दुईटा लङ्गिट्युडिनल रिबारहरूलाई चाहिँ टाई गर्ने काम हो है। त्यो भएको हुनाले अझ हाम्रो कलमको केसमा त यसलाई स्टिरप्स भन्दा नि टाइज भन्छ क्या, ल्याटरल टाइज भन्छ। यदि कलमको कन्टेक्स्टमा कुरा गर्ने हो भने, बिमको कन्टेक्स्टमा कुरा गर्ने भने चाहिँ स्टिरप्स भनेर भन्छ है। अब अहिले हामी कलमको कुरा गर्दा हामीले टाइज भनौँ। अब यो दुईटा चाहिँ एउटा टी बिमको सेक्सन देखाएको छ। यो दुईटा चाहिँ लङ्गिट्युडिनल रिबार हो होइन। यो चाहिँ बिमको केसमा देखाएको छ। अब यसलाई चाहिँ यसरी टाई गरेर चाहिँ यो चाहिँ 1 लेग्ड स्टिरप भयो है। अब 2 लेग्ड कस्तो हुन्छ त भनेर हामी हेरौँ। 2 लेग्ड भनेको चाहिँ अब यही कुरा है। अब यसमा नि ओपन टाइप, क्लोज टाइप विभिन्न कारण हुन्छ, कुराहरू हुन्छ। अब के कुराले डिस्टिङ्ग्विस गर्छ भन्दाखेरि एज द नेम सजेस्ट 2 लेग्ड भनेको चाहिँ नि भर्टिकल लेग काउन्ट गर्ने कि अहिलेकोमा एउटा मात्रै थियो, यसमा दुईटा छ है, यो 2 लेग्ड भयो। अथवा हामीले नर्मली प्रयोग गर्ने भनेको टाइजहरू अथवा स्ट्रिप्सहरू यो टाइपको हो है। यसरी 2 लेग्ड खाले हुन्छ है, यसलाई 2 लेग्ड भन्ने भयो। अब त्यस्तै आवश्यकता अनुसार हामीले 3 लेग्ड, 4 लेग्डहरू पनि युज गर्नुपर्ने हुन्छ। अब एकछिन यो निलोलाई हामीले बिर्सिने हो भने यो बाँकी रातो रातो भएको कलमलाई चाहिँ एउटा टाइजले बाँधेको छ, यो 2 लेग्ड भयो होइन। अनि अब यसमा चाहिँ हामीलाई यो सियर इन्फोर्समेन्ट अलि धेरै डिमान्ड गर्यो भने चाहिँ हामीले अर्को लेग थप्नुपर्ने हुन्छ, यो 3 लेग्ड भयो है। अनि त्यस्तै गरेर अब 4 लेग्डहरू, 5 लेग्डहरू हामीले त्यसरी बनाउँदै जाने कुरा हो। त्यो स्ट्रक्चरल डिमान्ड अनुसार हामीले डिजाइन गर्ने कुरा हो। जस्तो 4 लेग्डसम्म चाहिँ नर्मली प्रयोग गर्ने गरिन्छ है। जस्तो यहाँ हेरौँ, यो अरेन्ज कलरको हेऱ्यो भने यो 2 लेग्ड भयो। अनि त्यस पछाडि यो अर्को कलर छ होइन, यो चाहिँ अर्को 2 लेग्ड भनेको यो 4 लेग्ड है। यसरी कम्बिनेसन अफ स्टिरप्स प्रयोग गरेर पनि नम्बर अफ लेग चाहिँ बढाउन सकिन्छ। यसको स्ट्रक्चरल इम्पोर्टेन्सको बारेमा म एकछिनमा भन्छु है। अब यति कुरा भइसके पछाडि अब हामीले अहिलेसम्म के पढ्यौँ भन्दाखेरि कलम लेआउटको बारेमा कुरा गऱ्यौँ होइन, इभन रेक्टेङ्गलको बारेमा पनि कुरा गऱ्यौँ। त्यसपछि कलममा आउने रिबार्सहरूको साइज, नम्बर्स, यी सबै कुरा पनि भने, मैले स्टिरप्सको बारेमा पनि भने। अब फिल्डमा चाहिँ भनेको बिम कलम कनेक्सनको कुरामा चाहिँ अथवा बिम कास्ट गर्ने कुरामा गरिसके पछाडि यिनीहरू बिचको ल्यापिङको कुरा, अन्य कुरा के हुन्छन् भन्ने कुरा हेर्न पर्यो भने चाहिँ हामीले अब अहिले मलाई बुझाउनको लागि यो हाम्रो IS 13/1920 1993 को डक्टाइल डिटेलिङ छ। यो दुईटै कोड अस्ति मैले हालिदिन्छु भनेको थिएँ, हालिन छु होइन। म फेरि पनि त्यो अहिले आज हालिदिन्छु। यहाँबाट हेर्ने र यसबाट मलाई बुझाउन एकदमै सजिलो हुन्छ। कस्तो हुन्छ भने एकछिनको लागि तपाईँहरू कति बिर्सिदिनुहोस् भने मैले जुम इन गर्छु है। यहाँबाट अहिले मैले माउसको कर्सर जहाँ घुमाइरहेको छु, यहाँबाट यहाँसम्म अहिले कर्सर घुमाइसक्नु, यो चाहिँ हाम्रो एउटा फ्लोर हाइट हो है। अब के हुन्छ भन्दाखेरि हामीले कलमहरू बनाउँदाखेरि यो सेक्सन हो होइन। अहिले जुन मैले माउसको कर्सर राखेको छ यो अनि यो भनेको त हाम्रो लङ्गिट्युडिनल रिबार भइहाल्यो होइन। मिनिमम 12 को भन्ने जुन कुरा गरेको थियो त्यो भइहाल्यो भने यो के हो त भन्दाखेरि हाम्रो ल्याटरल टाइज हो
है। बीमको केसमा हामी के अरे कलमको केसमा हामी टाइज भन्छौँ हैन, अथवा स्ट्रिप्सै भने नि कुरा त एउटै हो। अब यहाँ हामी के गर्न देख्न सक्छौँ भने यो अर्को बीम हो क्या, बीम र कलम जोइन्ट तिनीहरूको कुरा हो है। के हुँदो रहेछ भने जोइन्टदेखि नजिकै चाहिँ अलिकति यो टाइजहरू हेर्नुहुन्छ भने अलिकति क्लोजली स्पेस छ, त्यस पछाडि अलिकति स्पेसिङ बढेको छ, फेरि क्लोजली स्पेस्ड हैन, त्यसपछि फेरि बढेको छ, फेरि क्लोजली स्पेस्ड, यो कुराहरू छ है। अब यो चाहिँ के हो भन्दाखेरि यो एकदमै इम्पोर्टेन्ट छ है। फिल्डमा हामी के गर्ने गर्छौँ भने नर्मल्ली यहाँ पनि भनेको छ, जस्तो हाम्रो एकछिनको लागि चाहिँ यो हाइट चाहिँ 10 फिट हो रे, 10 फिट हो भने यसको 1/4 हाइट भनेको 2.5 फिट हाइटसम्म, तलको जोइन्टबाट 2.5 फिट हाइटसम्म अथवा माथिको जोइन्टबाट 2.5 फिट हाइटसम्म चाहिँ हामी 4 इन्च सेन्टर टु सेन्टर है। अघि त्यो 4 इन्चको कुरा के भनेको हो कि जस्तो पनि लाग्छ। यो दुईटा टाइज बिचको डिस्टेन्स चाहिँ 4 इन्च सेन्टर टु सेन्टर भनेर राखिन्छ, अलिकति क्लोजली स्पेस राखिन्छ। किनभने यो अब अलिकति हामी ड्रइङ पढेको हुनाले म उता थ्योरिटिकल कुरातिर नगएको हो, तर अब यसमा भन्न एउटा के कुरा आवश्यक हुन्छ भने जेनरली यो जोइन्टमा चाहिँ मोमेन्ट चाहिँ एकदमै धेरै हाई आइरहेको हुन्छ क्या। अनि मोमेन्ट धेरै आइसके पछाडि चाहिँ त्यहाँनिर सियर इन्फोर्समेन्ट पनि अलिकति धेरै डिमान्ड गर्छ। त्यसको लागि चाहिँ हामीले स्पेसिङ चाहिँ अलिकति क्लोजली स्पेस डिस्टेन्समा चाहिँ हामीले यहाँ राखेको हो है, त्यो कुरा बुझ्नु पर्यो। अब फिल्डमा के गर्छ भने म फेरि रिपिट गर्छु है। जस्तो यहाँ हेरौँ त, यहाँ क्लोजली स्पेस्ड अनि फेरि धेरै, फेरि क्लोजली अनि फेरि धेरै अनि फेरि क्लोजली। अब कोडले यसो भनेको भए पनि फिल्डमा मेन्टेन गर्न कदापि सक्दैन क्या, त्यो सक्दैन है। हुन त हामीले स्ट्रक्चरल ड्रइङमा एउटा डक्टाइल डिटेलिङ भनेर एउटा बाना यो ड्रइङहरू पनि हालिदिएको हुन्छौँ, तर त्यो सक्दैन। त्यो भएको हुनाले बेटर के गर्ने भने हामी पनि आखिर सेफ साइडमा बस्ने कुरा हो होइन, थोरै इकोनोमिकल चाहिँ हुँदैन। 1/4 हाइटसम्म जोइन्टदेखि 1/4 डिस्टेन्ससम्म चाहिँ माथि पनि तल पनि हामी 4 इन्च सेन्टर टु सेन्टरमा चाहिँ यो स्टिरप्स हालिदिन्छौँ है। यसलाई त्यो भएको हुनाले स्पेसल कन्फाइनमेन्ट स्टिरप्स पनि भन्छ क्या, स्पेसल कन्फाइनमेन्ट टाइज भनौँ न भनिन्छ। 4 इन्चमा भने बाँकीमा चाहिँ 6 इन्च सेन्टर टु सेन्टरमा राख्ने गरिन्छ फिल्डमा प्र्याक्टिकल्ली है। तर यति डिस्टेन्समा त आवश्यक नपर्दो रहेछ। अब यति डिस्टेन्स भनेको के हो भन्नको लागि हामीलाई एच/4 त थाहा हुन्छ, फेरि एल0को कुरा थाहा हुनु पर्यो, एल0को कुरा हामीले फिल्डमा बुझाउनु पर्यो, यो झन्झट हुन्छ। त्यो भएको हुनाले सिम्पली 1/4 हाइटसम्म जोइन्टदेखि 1/4 डिस्टेन्ससम्म चाहिँ 4 इन्च सेन्टर टु सेन्टर अनि त्यस पछाडि बिचमा चाहिँ 6 इन्च सेन्टर टु सेन्टर, यो एउटा कुरा भयो। अनि यसमा अर्को कुरा पनि भन्छु, जस्तो अस्ति हामीले सेक्सन पढ्दाखेरि पनि है यो कुरा आएको थियो है, सेक्सन पढ्दाखेरि पनि यो कुरा आएको थियो। जस्तो यो के थियो भन्दाखेरि हाम्रो एउटा ल्यान्डिङ बिम भनेर आएको थियो होइन। यो ल्यान्डिङ बिम आइसके पछाडि चाहिँ एउटै कोलमलाई पनि एउटा बिम आइसके पछाडि दुईटा कोलम जस्तो भयो, बिचमा स्प्लाइस गर्दै जस्तो भयो। त्यो भएको हुनाले यहाँ चाहिँ सर्ट कलम इफेक्ट आउँछ। सर्ट कलम इफेक्ट आउनु भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ यसले चाहिँ अलिकति धेरै लोड आफूतिर एट्र्याक्ट गर्छ क्या है। अनि त्यो भइसके पछाडि चाहिँ यो कोलम चाहिँ एकदमै छिटो फेल हुने कुरा हुन्छ है, भनेको यसको स्टिफनेस चाहिँ एकदमै बढेर जान्छ क्या। त्यो भएको हुनाले यो चाहिँ जहाँनिर यो ल्यान्डिङ बिम आएको हुन्छ यो खाले कलममा चाहिँ थ्रु आउट 4 इन्च सेन्टर टु सेन्टर गरिदिनुपर्छ है, किनभने यसको चाहिँ अलिकति रिबा के अरे हाम्रो सियर रेन्फोर्समेन्ट डिमान्ड पनि एकदमै हाई आइरहेको हुन्छ है। त्यो यदि हामीले पछि खास यो क्यालकुलेसनमा पनि आउँदैन क्या, हामीले गरेको पछि एनालाइसिस गऱ्यौँ भने पनि यो कुराहरूलाई हामीले मेन्सनै गरेको हुँदैनौँ। जे होस् यसमा चाहिँ हामीले यदि फिल्डमा भोलि कतै गएर रेकमेन्ड गर्नु पर्यो भने चाहिँ स्पेसल कन्फाइनमेन्ट बारे हालिदिने, तलदेखि माथि थ्रु आउट 4 इन्च सेन्टर टु सेन्टर है। त्यो कुरा पनि मैले यही भने। अब यहाँ अर्को एउटा कुरा इम्पोर्टेन्ट भनेको चाहिँ के हुन्छ भने जस्तो मानौ यो सबैभन्दा तलको फ्लोर थियो अरे होइन, अनि यो फ्लोरबाट चाहिँ हामीले माथिसम्म चाहिँ यहाँ चाहिँ एकछिनको लागि 16को बार युज गरेको थियौँ अरे। अहिले जहाँ मेरो ह्यान्ड छ 16को बार युज गरेको थियौँ अरे। अब यहाँ माथि गएर चाहिँ हामीले 12को युज गर्नुपर्ने भयो अरे होइन, अलिकति इकोनोमिकल बनाउनुको लागि 12को गर्नु पर्यो अरे। भनेपछि अब 16कोलाई हामीले कहाँ लगेर काट्ने अनि 12कोलाई कहाँ लगेर जोड्ने, यो ल्यापिङको कुरा आउँछ। अब हो त्यो कुरा पनि अघि पनि मैले भने जोइन्ट एरिया चाहिँ ल्यापिङ गर्नको लागि एकदमै भलनरेबल एरिया हो, किनभने त्यहाँ एकदमै धेरै मोमेन्ट आइरहेको हुन्छ
एकदमै धेरै मोमेन्ट आइरहेको हुन्छ है। त्यो भएको हुनाले ल्यापिङ चाहिँ हामी नर्मली जस्तो यहाँ पनि भनेको छ तलबाट h/4 माथि माथिबाट पनि h/4 तल नै यो एरियामा चाहिँ हामी ल्यापिङ गरिरहेको हुन्छौँ। अब ल्यापिङ के कसरी गर्ने भन्ने कुरामा चाहिँ यसको लागि पनि मैले केही रेफरेन्स फोटोहरू चाहिँ यहाँ लिएको छु है। यसमा चाहिँ म सबै कलमको फ्रिक्वेन्टली साइटमा आउने कुराहरू म यसबारेमा सबै नै भन्छु। जस्तो अहिले ल्यापिङको कुरा गरेँ नि, जस्तो चक्लेट कलरको जस्तो बार छ नि, यो बार तलबाट आएको बार भयो, मानौ यो चाहिँ 16 mm को हो अरे। अब माथिको फ्लोरमा हामीले 12 mm को युज गर्नुपर्ने भयो अरे भने यो ल्यापिङ कहाँ गर्ने भन्दाखेरि अघि मैले भने जोइन्ट कलम बिम कलम जोइन्टबाट को नजिक त गर्नै पाइएन होइन। त्यो भनेपछि त्यहाँ क्र्याक आउने ओर्ने समस्या धेरै समस्या हुन्छ h/4 डिस्टेन्स माथि है, त्यो मैले भने। अब त्यसो गर्दाखेरि चाहिँ यहाँ हामीले हेऱ्यौँ भने जस्तो तलबाट 4वटा बार आएको छ, 1 2 3 4वटा बार आएको छ। अब माथि पनि हाम्रो 4वटै बार जानेवाला छ भने ल्यापिङ गर्दाखेरि यसलाई ध्यान दिएर हेरौँ त के देखिन्छ भने सबै ल्यापिङ एउटै सेक्सनमा भएको छैन क्या। जस्तो अहिले मैले माउसको कर्सर जहाँ राखिरहेको छु यसको ल्यापिङ यहाँबाट सुरु भएको छ होइन, अनि अर्कोको ल्यापिङ त्यही आरएलबाट भएको छ भने अर्कोको चाहिँ यहाँबाट भएको छ, अनि अर्को यहाँ देखिनु थोरै यहाँबाट भएको छ। मतलब ल्यापिङ गर्दाखेरि चाहिँ सबै बारलाई एउटै लेभलमा ल्यापिङ गर्नु हुँदैन। अनि कति चाहिँ गर्ने भन्दाखेरि 50% भन्दा धेरै ल्यापिङ चाहिँ एउटै सेक्सनमा गर्नु हुँदैन। त्यो भनेको तलबाट यदि 4वटा बार आइरहेको हो भने एउटै सेक्सनमा 2वटा बारभन्दा धेरै ल्यापिङ गर्न हुँदैन। तलबाट 8वटा आइरहेको हो भने एउटै सेक्सनमा 4वटा भन्दा धेरै ल्यापिङ गर्न हुँदैन है। त्यो कुरो हामीले ख्याल गर्नु पर्यो। यो कुरो म्युनिसिपल ड्रइङमा नआए पनि फिल्डमा आउने कुरा हो है। अनि अर्को कुरा भनेको चाहिँ ल्यापिङ गर्दाखेरि चाहिँ हेरौँ त यहाँ पनि भनेको छ कुन चाहिँ करेक्ट हो अनि त्यसपछि कुन चाहिँ इनकरेक्ट हो भनेर। यहाँ हेऱ्यो भने ल्यापिङ गर्दाखेरि चाहिँ हामीले यसरी ल्यापिङ गर्न पाएन क्या। यसमा थोरै यो बेन्ड बनाएर है यसरी बेन्ड गरेर गर्नुपर्ने हुन्छ। यसरी बेन्ड गरिसके पछाडि फेरि यसको एक्सिस र यसको एक्सिस चाहिँ एउटै हुन पर्यो है। यसबारेमा पनि यो कसरी गर्ने भन्ने रुल पनि हाम्रो यसमै छ है। यहाँनिर भनेको छ यो चाहिँ SP34 डिटेलिङ। यसको अलि तल आउँ, सबै कुराहरू कोडमै छ है। त्यो भएको हुनाले अहिले मैले यसो भन्दै पनि पछि अलग प्रयोजनको बिल्डिङहरू आउला अनि सबैतिर त्यो लागु हुँदैन होइन। त्यो भएको हुनाले मैले कहाँ हेर्ने भनेर देखाउँछु। अब यहाँनिर भनेको छ क्या नर्मल्ली यसलाई कसरी ल्यापिङ गर्ने भन्ने कुरामा होइन है। यस्तो कुराहरू छ। यो 1:6 रेसियोमा बेन्ड गर्ने भनेर भनेको छ होइन। त्यो रेसियो दिने बित्तिकै कति माथि जाने कति तल जाने भन्ने कुरो आइ नै हाल्छ। नर्मली फिल्डमा फट्ट भन्नु पर्यो भने 1 फिट हो क्या है। नर्मली 1 फिट जति भइरहेको हुन्छ हाम्रो 9 फिट हाइटको लागि है। तथापि त्यो यसको रिबार डायमिटरमा फरक चाहिँ पर्छ। अनि अघि मैले भनेकै कुरा ओभरल्याप रिबार इन अ सेक्सन सुड बी लेस देन अर इक्वल्स टु 50% है। यो मैले भने यो एकदमै ध्यान दिनुपर्ने कुरा हो। यो एकदमै तपाईँहरू साइडमा जानु हो भने एकदमै ठेकदारहरूले मिस्टेक गरेर राख्ने केस पनि यही नै हो है। यो अर्को कुरा भयो। अब अर्को टाइल्सको कुरा छ, टाइल्सको स्ट्रप्सको कुरा छ है। अब यहाँनिर चाहिँ हामीले नर्मल्ली पढेको के हो भने पछिल्लो समयमा भूकम्प पुनर्निर्माण प्राधिकरण यिनीहरूले पनि अलिकति जनचेतनामा यो कुरा अलिकति फोकस गरेर भनिरहेको छ क्या। टाइल्सलाई चाहिँ हामीले यसरी 135 डिग्रीमा बेन्ड अफ गरेर गर्नुपर्छ है भनेर भनेको छ होइन। यसो भयो भने चाहिँ जस्तो कोलम अघि मैले भने कम्प्रेसन मेम्बर हो, माथिबाट आएको लोडले गर्दा त्यो कम्प्रेस भएर चाहिँ यो स्टिरप्स खुकुलिएर बर्स्ट हुनु भएन क्या है। यसो भयो भने बर्स्ट हुने सम्भावना अलि धेरै हुन्छ, यसो भयो भने अलिकति कम हुन्छ नि त। तथापि कोडले चाहिँ के भनेको छ भने यसरी पनि एलाउ गरेको छ, यसरी पनि गरेको छ, अर्को पनि तरिका छ क्या है। त्यो मैले ठ्याक्कै देखाउनु पर्दाखेरि भनेको त्यसरी 90 डिग्रीमै गर्न नपाउने भन्ने कुरा नि हुन चाहिँ होइन रहेछ है। तर अलिकति त्यसको डिस्टेन्स चाहिँ अलि धेरै हुन्छ भन्ने कुरा चाहिँ मैले कतै देखेको थिएँ। मैले ठ्याक्कै अहिले मैले बताउन सकिनँ होइन। जस्तो कोडमा छ होइन। अलिकति हामीले पछिल्लो समयमा फोकस गरेको कुरा चाहिँ यो सकेसम्म 135मा बेन्ड गर्ने होइन। जस्तो मलाई याद भएसम्म यो 135मा बेन्ड गऱ्यो भने जस्तो अहिले मेरो माउसको कर्सर हेर्नु होइन, यो लेन्थ छ नि, यो लेन्थ कति हुन्छ भन्दाखेरि चाहिँ 6.5 हुन्छ क्या मलाई याद भएसम्म। 6.5 भनेको 6 इन्टु यदि यो 8 mm को भने
6 चाहिँ 48 mm, यो चाहिँ 48 mm हुनु पर्यो। तर यसरी क्लोज यो 90 डिग्रीमा भयो भने चाहिँ यसरी यो 6.5 सायद यो चाहिँ 8.5 जस्तो हुन्छ क्या र। अनि अझ अर्को चाहिँ यसलाई पनि यता है, यो आर जस्तो बनायो भने अझ यसको डिस्टेन्स अलिकति कम हुन्छ भन्ने किसिमले त्यहाँ कोडले कतै मेन्सन चाहिँ गरेको छ। तर अब नेपाल ट्रेन्डकै कुरा गरौँ, हामी चाहिँ सकेसम्म 135 डिग्री बेन्ड बार नै बनाउनु भनेर सजेस्ट गर्नुपर्छ हामीले है। यो कुरो अघिकै कुरा भयो, यसमा अझै स्पष्ट देखिएको छ क्या, त्यही भएर पनि मैले देखाएको। हेरौँ त, 4वटा बारहरू छ होइन, अलग अलग सेक्सनमा चाहिँ यो ल्यापिङ भइरहेको छ है, यो कुरा भयो। अनि यसमा चाहिँ अर्को एउटा मिसिङ कुरा के छ भने जस्तो यो टाइजलाई हेर्नुभयो भने यो टाइजलाई अलिकति ध्यान दिएर हेर्नु त। जस्तो अहिलेको त्यो 135 डिग्रीमा बेन्ड हुनुपर्छ भनेको छ नि, जस्तो एकपट्टि त्यो सेक्सन यतापट्टि फर्केको छ भने अर्कोपल्ट यतापट्टि छ, हेरौँ त अर्कोपल्ट यता छ भनेको यो टाइजको ओरिएन्टेसन पनि अलग अलग डिरेक्सनमा राख्नुपर्छ है। त्यो कुरा पनि अर्को फिल्डको प्र्याक्टिकल कुरा भयो। यहाँ मैले भन्नुपर्ने कुरा त्यति नै हो। म यो कोड पनि हालिदिन्छु, यहाँ हेर्नुभयो भने यसबाट नि धेरै कुरा थाहा हुन्छ है। कलमको कुरा यति नै हो। अनि अघि मैले म्युनिसिपल ड्रइङको कुरा पनि देखाएँ है, म्युनिसिपल ड्रइङको कुरा पनि देखेँ। हामीले के गर्छौँ भन्दाखेरि एउटा कलम लेआउट प्लान बनाउँछौँ यसरी होइन। अलग अलग कलमहरू आएको छ भने C1 C2 C3 भनेर नामाकरण गर्छौँ। अनि त्यसलाई एकदम प्रपरली चाहिँ यसरी ट्याबुलर फर्ममा मेन्सन गर्छौँ। ल्यापिङको कुन यो डिस्टेन्स भनेको हैन, त्यो यो बुझिन, फेरि रिपिट गर्नु। अघिको फोटोमा आथ्यो नि, त्यो ल्यापिङ गर्दाखेरि चाहिँ एउटै सेक्सनमा नगर्ने भनेर, त्यो लेन्थ फिक्स हुन्छ कि हुँदैन? जस्तै दुईटालाई चाहिँ यही फोटोमा चाहिँ त्यो लेन्थ चाहिँ कति राख्ने? म एकपल्ट माउसको कर्सर गुमाउँछु। यो लेन्थ भनेको यो ल्यापिङ लेन्थ भनेको के भनेको? त्यही लेन्थ। ए हो, अब यो ल्यापिङ लेन्थमा यसबारेमा मेन्सन गरेको छ। अलिकति यो थ्योरिटिकल कुरो स्ट्रक्चरल कुरो भएको हुनाले मैले नभनेको। अब यो चाहिँ त्यो IS 456/2000 को अब कुन क्लजमा छ म ठ्याक्कै स्योर छैन, तर त्यहाँनिर चाहिँ अब कम्प्रेसन जस्तो कलम भनेको कम्प्रेसन मेम्बर अघि मैले भने होइन। अब यसको लागि चाहिँ यस्तै 24/5 जति भनेको 24/5 भनेको जस्तो हाम्रो फाइ यदि एउटा चाहिँ 16 mm को हो, अर्को 12 mm को भने लार्जर डायमिटर लिनुपर्छ क्या र। 24/16 गर्दाखेरि जति आउँछ त्यति। त्यसबारेमा चाहिँ IS 456/2000 छ ल। अनि नर्मली फिल्डमा चाहिँ 1 फिट भनिराखेको हुन्छ। अनि किनभने चाहिँ फिल्डमा प्रयोग गर्ने म्याक्सिमम डायमिटर म्याक्सिमम अधिकतममा भनेको 20 mm को हुन्छ कि, नत्र भने 16, 12, 20 भनौँ न, त्यतिको लागि नर्मल्ली 1 फिट भइरहेको हुन्छ। तर अझै स्पेसिफिक भएर भन्नु पर्यो भने रेफर टु IS 456/2000। म त्यतातिर गइनँ। कम्प्रेसन मेम्बरको लागि 24/5 हो कि जस्तो लाग्छ ल, त्यो त्यतापट्टि छ। कलमको कुरा यो भयो। अब स्टिरप्सको कुरा चाहिँ नि अघि मैले भने नि, यो 1 लेग 2 लेग 3 लेग अब हामीले प्रयोग गर्नु सरी कोलममा चाहिँ हामी 2 लेग चाहिँ प्रयोग गर्छौँ। 2 लेग भन्दा माथिको डिमान्ड गरेको कलम चाहिँ मलाई थाहा छैन है। भन्नाले सियर रेन्फोर्समेन्ट धेरै चाहियो भन्ने दृष्टिकोणले चाहिँ माग्दैन। तर अब 8वटा रिबार के अरे अरू लङ्गिट्युडनल रिबारहरू चाहिँ आयो भने अब त्यसलाई बाँध्दा भयो भने नम्बर अफ लेग त अब यसरी बढ्ने भयो होइन। यसबारेमा एकछिन बिममा कुरा गऱ्यो भने अझै राम्रोसँग आउँछ। जस्तो हेरौँ त, यहाँ 12वटा प्रयोग भयो भने बाहिरकोलाई बाँध्नको लागि चाहिँ यो वाला स्टिरप्स प्रयोग भएको छ है, यो बाँधेको वाला। त्यस पछाडि यो 1 2 यो छ नि 1 2 3 4 यसलाई बाँध्नको लागि अर्को यहाँ 2 लेग आयो। अनि अझै यो 4वटालाई बाँध्दै बाँकी छ, यसको लागि फेरि यो डायगोनल टाइपको आयो है। यो कुराहरू हामीले गर्दै गएपछि थाहा पाउँछौँ। यो कुरा मैले यतै पनि ल्याएको थिएँ। जस्तो यो भनेको हाम्रो 2 लेग भयो होइन। 4वटा आयो भने 2 लेग यति गरे भइहाल्यो है। 4वटा भनेको एकदमै त्यो माथि स्टेयरकेस कभर राख्ने कलममा बाहेक अरूमा नर्मल्ली आउँदैन है। अनि त्यस पछाडि यहाँ नर्मली हामीले चाहिँ अब आटा त प्रायः आएकै हुन्छ क्या, प्रयोग पनि गर्नुपर्छ। यसरी राखिन्छ हामी यो टाइजहरू है। अनि त्यस पछाडि अब 12वटा आयो भने यसरी। अनि अघि आवश्यक पऱ्यो भने अर्को 1 लेग स्टिरप्स मैले भनिहालेँ, त्यो पनि प्रयोग गर्न सकिन्छ। त्यो सबै डिजाइनर्सको कुरो भयो ल।
अब मैले कलमको बारेमा यति कुरा भने है। अब यसमा म एउटा चाहिँ स्ट्रक्चरल ड्रइङमा जस्तो अघि मैले सेड्युल बनाउनु पर्छ भनेर भने C1 C2 C3 C4 अब त्यो कुराहरूलाई चाहिँ त्यो कुराहरू कसरी थाहा पाउने भन्ने कुरालाई चाहिँ हैन म थोरै एउटा देखाउँछु ल। जस्तो यो चाहिँ हाम्रो एनालाइसिसबाट आएको एउटा रिजल्ट हो है। यहाँ चाहिँ स्क्रिनमा देख्न दिन्छ यो एउटा फ्लोर हो, यो अर्को फ्लोर, यो अर्को अनि यो एउटा पिलर हो, यो अर्को पिलर, यो एउटा पिलर, यो अर्को पिलर है। अब यसमा चाहिँ यो लङ्गिट्युडिनल बार जुन चाहिँ अहिले हामी 12 को 16 को 20 को कुरा गरिरहेको छौँ, कति एमएम स्क्वायर डिमान्ड गर्छ भनेर यसले यो चाहिँ हामीलाई यहाँ देखाएको हो हैन। अब अघि मैले भनिहालेँ स्टिरप्स टाइजमा जेनरली 8 एमएम को हुन्छ, तर अब यो चाहिँ लङ्गिट्युडिनल बारको कुरा भयो, मिनिमम पनि 12 एमएम को युज गर्नुपर्छ भन्ने कुरा छ। 12 एमएम भनेको पाई डी स्क्वायर बाई 4 गर्दाखेरि 113 एमएम स्क्वायर जति आउँछ हैन। त्यस्तै 16 को भनेको 201 एमएम स्क्वायर आउँछ, 20 एमएम को भनेको 314 एमएम स्क्वायर आउँछ, पाई डी स्क्वायर बाई 4 गरेर हेर्न सक्नुहुन्छ। त्यसरी जस्तो यहाँनिर 1400 एमएम स्क्वायर चाहिँ 1403 चाहिँ कम्तीमा पुर्याउनु पर्यो यसको यसले भन्न खोजेको त्यो हो। यहाँ 1400 पुर्याउनु पर्यो मिनिमम भन्ने कुरा हो। कहिलेकाहीँ यहाँ भन्दा माथिको तलमा धेरै चाहिँ यसरी डिमान्ड पनि गरिदिन्छ के है, त्यस्तो पनि हुन्छ। भनेपछि अब हामीले तल फुटिङबाटै यहाँ पिलर राख्नु पर्यो भने के गर्छौँ भने जस्तो यहाँबाट यहाँमाथिसम्म त यो एउटै एक्सिसमा हो नि त यो पिलर। यसरी राख्दाखेरि कतिवटा रिबार लाने भन्ने कुराको लागि चाहिँ यो एक्सिसमा सबैभन्दा धेरै एरिया कति डिमान्ड गरेको छ भन्दाखेरि 1684 है। यो 1684 भनेको अब नर्मल्ली 4 20 4 12 4वटा 20 4वटा 12 युज गर्यो भने चाहिँ यो ठ्याक्कै यतिलाई चाहिँ यसले हुन्छ के सेटिस्फाई हुन्छ। अब भनेपछि अब यहाँ कम छ यहाँ धेरै छ। अब यहाँ चाहिँ कम गरेर एकैपल्ट यहाँ धेरै गर्न मिल्दैन क्या। हामी चाहिँ बरु सुरुमा एकैपल्ट धेरै गरेर कम गर्दै लान सकिन्छ है। यो त्यस्तो कुराहरू भयो। अनि नर्मली के हुन्छ भने जस्तो यहाँबाट हामीले 8 20 के अरे 4 20 4 12 लग्यौँ। अब यहाँ गएर पनि 4 20 4 12 चाहि नै हाल्यो, किनभने यहाँ धेरै भएको हुनाले नै हामीले यहाँबाट अलिकति धेरै लानुपर्ने बाध्यता भयो। अब यहाँ गएर चाहिँ अब हामीलाई 4 20 4 12 चाहिएन रे भने कम्तीमा पनि 50% भन्दा धेरै चाहिँ हामीले चेन्ज गर्न पाइँदैन हैन। जस्तो यहाँ गएर हामीले 4 16 4 12 गर्न सक्छौँ क्या। यहाँसम्म 4 20 4 12 थियो नि त, अब 4 16 4 12 गर्न सक्छौँ क्या। अनि यहाँ माथि गएर चाहिँ यहाँ 4 12 आइसकेको छ नि त, 4 12 4 12 पनि गर्न सक्छौँ अथवा 6वटा 12 पनि गर्न सक्छौँ। यो चाहिँ यसको कुरा चाहिँ पछि काम गर्दै गएपछि थाहा हुन्छ है। अहिले मैले थोरै यो भन्दी मात्रै राखेँ। यसरी चाहिँ हामीलाई थाहा हुन्छ यसको डिमान्डको कुरा। कलमको कुरा यति नै। यसमा कसैलाई केही छिटो मिठो केही सोध्नु छ भने सोधिहालौँ, अनि त्यसपछि म बिममा लाग्छु। त्यो स्क्वायर टाइपको कलममा के? हजुर स्क्वायर टाइपको कलममा 6वटा बार हाल्नु भने 3-3टा बार राख्नु पर्यो, 2टा एक्स्ट्रा बार, 4वटा कर्नरमा 2टा एक्स्ट्रा। त्यो कुन डिरेक्सनमा राख्ने? एक्सतिर राख्ने कि वाइतिर राख्ने? ओके, त्यो चाहिँ जसरी गरे पनि हुन्छ है। बाँकी अब स्क्वायर कलम आयो हैन। नर्मल्ली चाहिँ के गरिन्छ भने अब यसो हुन्छ कता राख्ने भन्ने कुराको लागि चाहिँ हामीलाई अघि पनि मैले त्यो स्ट्रक्चर रिपोर्टको आउटपुट देखाएँ नि, हामीलाई त्यहाँनिर कति रिबार चाहिन्छ भन्ने कुरो त्यसले आउटपुट दिने हो। जसरी राखे पनि भयो हैन। जस्तो अब अहिले भनेको केसमा यो 2टा चाहिँ नराखे भयो नि त हैन, यसरी नराखे भयो। अनि त्यसपछि अब यहाँ के आउने भयो भन्दाखेरि अब यो स्टिरप्स त आवश्यक परेन नि त, एकदम राम्रो क्वेसन। म भनिदिइहाल्छु यो। जस्तो मैले एकछिनको लागि कपी गर्छु ल। अहिले तिमीले भने केस कस्तो भयो भने यो 2टा नभएको केस हो नि हैन। अब यो 2टा नभइसके पछाडि मलाई यो 2 लेग किन चाहिराख्यो यहाँ हैन। 2 लेग त मलाई चाहिएन नि त, यो त मेटाउन दिएर नि लाग्दैन ल। जस अब मैले के गर्नु पर्यो भने यो 2टालाई मात्रै बाँध्नको लागि त्यो अहिलेको 1 लेग स्टिरअप देखाएको थिएँ नि, त्यो हेयरपिन जस्तो यस्तो टाइपको। अहिले मैले माउसको कर्सर घुमाएँ है, त्यति प्रोपर त नभन्ला। यो लगभग यस्तो टाइपको एउटा हामीले अघि देखायौँ नि हैन, यो टाइपको एउटा यसरी प्रयोग गर्न सक्यो है। त्यसरी गर्नु पर्यो। अरु के दाइ? हेलो हजुर ए
त्यो हाम्रो बेसमेन्टतिर त रिभर अलिकति बढी नै राखेको हुन्छ नि, अनि फर्स्ट फ्लोर सेकेन्ड फ्लोर भन्दा अनि त्यो चाहिँ अनि कनेक्ट गर्दाखेरि कसरी गर्ने त? कनेक्ट गर्दा त्यो अघि ल्यापिङको कुरा त अघि आइसक्यो नि हैन, अघि मैले यो कोडमा हजुर त्यो त बुझेँ। अनि ल्यापिङ चाहिँ कसरी छुटाउने, मतलब कुनमा गर्ने कुनमा नगर्ने भनेर? त्यो कुरा चाहिँ अघि मैले त्यो रिपोर्ट देखाएँ नि। अब त्यो विभिन्न एक्सिसको लागि रिबार डिमान्ड्सहरूको आउटपुट चाहिँ दिन्छ क्या। यो रिपोर्टलाई म फेरि पनि एकपल्ट देखाउँछु ल। मैले एउटा स्क्रिनसट देखाएको थिएँ हैन। ल जस्तो तिमीले भने चाहिँ ल जस्तो यो बेसमेन्ट भयो, त्यसपछि अरू फ्लोरहरू भयो, हामीलाई चाहिँ हरेक कलमको लागि त्यहाँनिर कति स्टिल डिमान्ड गर्छ भन्ने आउटपुट दिन्छ क्या। अब यो अनुसार चाहिँ हामीले कता गएर बढाउनु पर्ने हो कि घटाउनु पर्ने हो कि है, त्यहाँबाट आउने कुरा हो यो चाहिँ है। कि अरू नै केही कुरा भनेको यही हैन? अरू केही छ? ल अरू केही छैन भने चाहिँ अब म बीमतिर लाग्छु ल। अब बीमको कुरा भनेको चाहिँ अघि कलम भनेको चाहिँ कम्प्रेसन मेम्बर भने जस्तै बीम भनेको चाहिँ अब फ्लेक्सर मेम्बर भनेर भन्छ हैन। अब हामीले यो ड्रइङको हिसाबमा कुरा गर्दाखेरि पनि अस्तिबाटै हामीले गरिरहेका छौँ है। अब कलमको चाहिँ कलम लेआउट प्लान बनाए जस्तै म्युनिसिपल ड्रइङको स्ट्रक्चरल ड्रइङमा चाहिँ अब हामी बीम लेआउट प्लान पनि बनाउँछौँ है। यसलाई अझ म यताबाट देखाउँछु। जस्तो एउटा हाम्रो यो खाले प्लान छ है, यो खाले प्लान छ। अब बीम लेआउट प्लानमा चाहिँ के गर्ने हो भने यसरी त्यो कलमहरू सबै राख्ने हो हैन। कलमहरू त्यो सबै नै राख्ने हो। अनि बीमहरूलाई चाहिँ अब फेरि हामी यसरी राख्छौँ के। यो बीमको साइज हामी लेख्छौँ। अब नर्मल्ली चाहिँ के हुन्छ भने बीमको साइज जस्तै पनि मैले भने बीमको विथ भन्दा बीमको डेप्थ चाहिँ अलिकति धेरै भइरहेको हुन्छ है, जहिले नै धेरै हुन्छ। अब स्ट्यान्डर्ड बीम साइज भनेको चाहिँ 9x12 हो। अब बीम पनि धेरै किसिमका हुन्छन्। अब अस्ति मैले फुटिङ पढ्दाखेरि एउटा स्ट्राप बीमको बारेमा नि केही भने हैन, अर्को फुटिङ टाइप बीमको बारेमा कुरा गरेँ। अब स्ट्राप बीम चाहिँ अब स्ट्रक्चरल डिमान्ड अनुसार राखिने कुरा हो हैन। सबै बीम कसरी त्यसभित्रको रिबार एरेन्जमेन्ट के हुन्छ भने म एकछिनमा भन्छु। अनि नर्मली के हुन्छ भने फुटिङ टाई बीम चाहिँ 9x9 को राखिरहेको हुन्छौँ है हामी प्राय। फुटिङ टाई बीम चाहिँ 9x9 को राखिरहेको हुन्छौँ भने अब प्लिन्थ बीम भनेको प्लिन्थ लेभलको बीम चाहिँ प्राय 9x12 को। अनि अब त्यहाँभन्दा माथि फ्लोर सिलिङ बीम, ह्याङ्गिङ बीमहरू प्राय सबै 9x12 को, नत्र नि 9x14 को चाहिँ नर्मली रेसिडेन्सियल घरहरूमा आइरहेको हुन्छ। जस्तो अब यो केसमा चाहिँ प्लिन्थ बीम भनेको 9x12 भयो। अनि यहाँ के भनेको छ भन्दाखेरि ग्राउन्ड इन फर्स्ट फ्लोर बीम प्लान भनेर भनेको छ हैन। यो चाहिँ सबै 9x14 9x14 हामी यसरी देखाउने गर्छौँ है। अनि सबैभन्दा माथि त्यो स्टेयर केस कभर आउने ठाउँमा पनि बीम 9x14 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 भनेर यहाँ बनाएको छ है। यसरी चाहिँ कलम लेआउट भने जस्तै हामी बीम लेआउट पनि हामी यसरी बनाउँछौँ। अनि त्यो बनाइसके पछाडि अब हामीले अर्को यसको सेक्सन देखाउनु पर्ने हुन्छ। अब म यो सेक्सनको बारेमा कुरा गर्छु जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब यसको लागि चाहिँ सबैभन्दा सुरु म कसरी सुरु गरौँ भने तपाईहरुले स्टिल पढ्नु भएको छैन प्राय अहिलेकोहरुले, त लास्ट इयरकोहरुले त पढिसक्नुभयो। कस्तो हुन्छ भने एकछिनको लागि चाहिँ यो मेरो अब बीम होला। अब योलाई कलम भन्दा नि अब एकछिनको लागि अब यसलाई बीमको सेक्सन चाहिँ भन्नु पर्यो मैले। अब यो बीम चाहिँ यस्तो है, कहिलेकाहीँ भन्दा सामान्य कुरा हो तैपनि म भनिदिन्छु। जस्तो बीम त यस्तो हुन्छ नि त हैन, कलम माथि यसरी बस्छ नि त हो, यसरी बस्छ कलम। अनि मैले अब त्यहाँको सेक्सनको बारेमा कुरा गर्दैछु है। अब के हुन्छ भने जेनरली चाहिँ हामी चाहिँ हाम्रो यो जुन एमआरएफ बिल्डिङ हो भनेर मैले भने नि, यसमा चाहिँ दुईटा कुराको कम्बिनेसन हुन्छ, एउटा कन्क्रिट अर्को स्टिल
हैन। अब यो कन्क्रिटमा स्टिल किन युज गर्ने भन्ने कुरा तपाईहरुले स्ट्रेन्थ अफ मटेरियलमा पनि पढिसक्नु भयो हैन। यो चाहिँ डक्टाइल फेलियर गराउनको लागि कन्क्रिट भनेको चाहिँ त्यसको ब्रिटल फेलियर हुन्छ भने रिबार युज गरिसकेपछि डक्टाइल फेलियर हुने भयो। यो सेफ्टीसँग रिलेटेड कुरा भयो हैन। अनि बीममा अझ के भइरहेको हुन्छ भने बीम फेल चाहिँ प्राय कस्तो हुन्छ भने यो कन्क्रिट यो चाहिँ कम्प्रेसनमा एकदमै राम्रो हुन्छ हैन। तर स्टिल चाहिँ भनेको टेन्सनमा चाहिँ राम्रो हुँदैन क्या यो कन्क्रिट। तर स्टिल चाहिँ इट इज गुड इन बोथ कम्प्रेसन पनि टेन्सन पनि। अनि यो तल राख्ने यो रिबार्सहरूलाई चाहिँ हामी टेन्सन रिबार भनेर भन्छौँ भने माथिकोलाई कम्प्रेसन रिबार भनेर भन्छौँ। अब यसरी यो स्टिरप्सहरू अड्याउनको लागि भए पनि बीममा हामीलाई कम्तीमा 4 वटा रिबारको त आवश्यक पर्छ नै है। जस्तो यो र यो भएन भने पनि हैन, कम्तीमा 4 वटा त हामीलाई यो स्टिरप्स राख्नको लागि नै आवश्यक पर्दो रहेछ हैन, यसको रिबार डिमान्ड जति भए पनि। अनि यसमा चाहिँ यो तलको टेन्सन रिबार भने हैन, माथिको कम्प्रेसन भने तथापि 4 वटा त हामीलाई यसै पनि चाहिहाल्छ। अब यहाँ दुईटा खाले रिबार हुन्छ क्या। जस्तो मानौ जस्तो यो रिबार है, यो रिबार चाहिँ हाम्रो यसरी कन्टिन्यू गएको छ भने एउटा त्यो कन्टिन्यू गइरहेको हुन्छ, एउटा कलम एउटा पिलरदेखि अर्को पिलरसम्म वार पारै गइरहेको हुन्छ भने कुनै रिबारहरू चाहिँ यसरी बीचमा गएर हामी काटिदिन्छौँ क्या है। अब यसलाई चाहिँ हामी सरसर्ती सामान्य भाषामा के भन्छौँ भने जुन चाहिँ वारपार जान्छ, यो वारपार भनेको मतलब बुझ्नुहुन्छ। जस्तो यहाँ एउटा कलम छ, यहाँ एउटा कलम छ, अब हाम्रो यहाँ बीम आउने भयो नि हैन। अनि वारपार भनेको चाहिँ यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, अनि अर्को चाहिँ यहाँदेखि कुनै यहाँ 20 पर्सेन्टसम्म, यहाँदेखि यता 20 पर्सेन्टसम्म त्यस्तो हुन्छ क्या। त्यसलाई चाहिँ अब थ्रु बार र एक्स्ट्रा बार भनेर हामी भन्छौँ क्या। अब त्यो टर्म पनि एकछिनमा युज हुन्छ, थ्रु बार एक्स्ट्रा बारको कुराहरू पनि है, त्यो कुरा भयो। अब यसमा कोडल प्रोभिजन के छ त है, एकपल्ट SP 34 मा हेरौँ, त्यस पछाडि चाहिँ म अर्को यसको सेक्सनको कुरामा आउँछु। SP 34 मा कुरा गऱ्यो भने धेरै कुरा छ, एकपल्ट पढ्नु होला, पछि RCC मा पनि काम लाग्छ। जस्तो मिनिमम डिस्टेन्स बिट्विन इन्डिभिजुअल बार्सहरूको कुरा हैन, अघि त्यो 300 mm भने जस्तै अब यहाँ के कति भन्ने कुराहरू। यसमा झट्ट मैले भन्नुपर्ने कुरा चाहिँ के भने अघि मैले त्यो टाइल्सको स्ट्रप्सको कुरा गरेको थिएँ नि, हेर्नु त यो 90 डिग्री हुँदाखेरि चाहिँ 8.5 रहेछ। अनि यस्तो 45 डिग्री भनेको अथवा 135 डिग्रीमा हुँदाखेरि 6.5 रहेछ। अनि अझ यसरी गऱ्यो भने चाहिँ 4.5 रहेछ क्या है। यो कोडले यसो पनि भनेको छ, अघि मैले त्यो भनेको थिइनँ। अनि त्यही माथि यो धेरै खाले हुन्छ क्या, यो स्ट्रप्स पनि धेरै खाले नै हुन्छ है। यहाँ सबै कुरा गरेको छ। अब नर्मल्ली अघि हामीले 135 डिग्रीवाला बेन्ट अफ बार युज गर्छौँ, त्यो कुरो मैले भनिहालेँ। अब यो सेक्सनको बारेमा म अहिले भन्छु हैन, एकपल्ट यहाँ सरसर्ती हेर्नुहोस् हैन। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने जस्तो यदि बीमको डेप्थ चाहिँ, बीमको डेप्थ भनेको चाहिँ जस्तो यो डेप्थ है, यो डेप्थ चाहिँ 700 mm भन्दा धेरै, 650 अथवा 700 mm भन्दा धेरै भयो भने त्यही कोडमा छ। अब यहाँ चाहिँ अर्को ल्याटरल भनेको अहिले जहाँ मेरो माउसको कर्सरहरू छ यहाँ यहाँ अथवा यहाँ यसरी बीचमा पनि अरू पनि रिबार्सहरू आउँछ। अब जुन रेसिडेन्सियल बिल्डिङहरुमा त नर्मल्ली आउँदैन। अनि नर्मल्ली 16 मिटर भन्दा तल लो राइज बिल्डिङहरुलाई त त्यो केस आउँदैन हैन, नत्र भने एकदम अरू रिबार्सहरू त थपिने कुरा पनि हुन्छ। अब अहिले चाहिँ हाम्रो चाहिँ सबै केसै यही भइरहेको हुन्छ क्या। नर्मल्ली 6 वटा रिबारहरू आउँछ हैन, कर्नरको थ्रु बार भयो, वारपारै जान्छ। अब यो बीचको चाहिँ वारपार जाने कि बीचमा काट्ने भन्ने कुरो चाहिँ इट डिपेन्ड्स अन अब यसको रिबार डिमान्ड। त्यसो म एकछिनमा स्ट्रक्चरल रिपोर्टमा पनि यस बारेमा बुझाउँछु है। अब यो एकपल्ट कोडकै कुरालाई पनि एकपल्ट हेरौँ, यहाँ सबै कुराहरू छ है। यो सबै कुराहरू चाहिँ क्यान्टिलिभर पोर्सनमा चाहिँ हामी जेनरली त्यो यसको सेक्सन साइज चाहिँ सानो हुँदै गएको देख्छौँ नि, त्यस्तो केसमा के गर्ने ओर्ने है, यो सबै कुराहरू छ। अब अहिले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि, अब यसको म सेक्सनको कुरा गर्छु ल। यो IS 39/20 मा यस बारेमा छ हैन। हामीले यो फिगर हेरे सबै कुरा बुझ्छौँ क्या अहिलेलाई। यो अहिले मैले जहाँनिर कर्सर सारिरहेको छु यो भनेको कलम भयो, यो पनि कलम भयो, यो दुईटा कलम बीच चाहिँ आएको यो बीम भयो
है। अब यसमा रिबार एरेन्जमेन्टहरू कसरी हुन्छन् भन्ने कुरामा अघि पनि मैले यतापट्टि ड्रइङमा पनि देखाएँ हैन। अब यहाँ पनि के हुन्छ भने नर्मली जस्तो यो 50 mm म्याक्स भनेर भन्छ नि, यो 50 mm पछाडि जस्तो यो पिलरको बाहिरको आउटर लेयरदेखि 50 mm पछाडि चाहिँ बल्ल यो टाइजहरू लगाउन सुरु हुन्छ हैन। अनि यो टाइज पनि अहिलेको जस्तै कर्नरको छेउमा चाहिँ अलिकति धेरै डिमान्ड गर्छ 4 इन्च सेन्टर टु सेन्टर, अलिकति बिचमा गएर फेरि 6 इन्च सेन्टर टु सेन्टर, अनि फेरि यसरी जोइन्टको छेउमा आउने बित्तिकै 6 इन्च सेन्टर टु सेन्टर। यहाँ पनि देख्न सकिन्छ है, यहाँनिर अलिकति क्लोजली स्पेस्ड छ, क्लोजली स्पेस्ड, अनि बिचमा अलिकति लुजली स्पेस्ड छ। यो कुरो पनि उता कलमको जस्तै भयो। अनि त्यस पछाडि भनेको थ्रु बार र एक्स्ट्रा बारको कुरो चाहिँ यतापट्टि म ऊबाट देखाउँछु, ड्रइङबाट देखाउँछु। यहाँ हेर्नुभयो भने यो एउटा कलम, यो एउटा कलम है। अब यो हाम्रो कोड अनुसार नै 0.25 एल भनेको यहाँदेखि यहाँसम्मको इफेक्टिभ डिस्टेन्स है, जस्तो 12 फिट छ इन्च भन्ने बित्तिकै 0.25 एल, यहाँदेखि यहाँ 0.25 एलसम्म चाहिँ हामी 4 इन्च सेन्टर टु सेन्टर गर्छौँ। यताबाट नि यता 4 इन्च सेन्टर टु सेन्टर गर्छौँ, बाँकीमा चाहिँ 6 इन्च सेन्टर टु सेन्टर गर्छौँ। त्यो एउटा कुरा भयो। अनि अर्को जुन मैले थ्रु बार र एक्स्ट्रा बारको कुरा गरेँ, यसरी वारपार जाने बार भनेको यसरी देखिन्छ हैन। अनि बिचमा काटिने कुरा पनि लगभग 0.25 एल डिस्टेन्ससम्म जति नै हो हैन, लगभग त्यतिसम्मै यो कुरा पनि हाम्रो सेक्सनमा यहाँ यसरी देखिन्छ है। अनि यही कुरालाई चाहिँ हामी त्यही साइडमा यसरी राख्छौँ। जस्तो यसलाई यहाँ हेरौँ, त्यो बिममा के भयो भन्दाखेरि सेक्सन 81 भन्यो है। जस्तो सेक्सन 81 भनेको यहाँ हेरौँ, 1 भनेको यो रहेछ है, सेक्सन 81। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यहाँ यो बारहरू चाहिँ कसरी एरेन्ज भएको छन् भन्दाखेरि चाहिँ यहाँ हेरौँ त, 216.5 थ्रु बार भनेको यो अहिले मैले माउसको कर्सर जहाँ राखेँ अनि अब मैले जहाँ राख्छु यो चाहिँ 16 mm डायमिटरको बार थ्रु पार जान्छ। अनि अर्को एउटा 16 डायमिटरको एक्स्ट्रा बार चाहिँ कट हुन्छ, भनेको चाहिँ एक्स्ट्रा बार हो, बिचमा गएर 0.25 एल जतिमा गएर यो कट हुन्छ। तलपट्टिको केस पनि त्यही हो है। अनि अर्को कुरा चाहिँ के भइरहेको हुन्छ भने ठिक छ, म त्यो रिपोर्टबाट भन्छु। अहिलेको रिपोर्ट फेरि पनि हेरौँ, स्क्रिनसट अहिलेको फेरि पनि हेरौँ है। अब यो चाहिँ हाम्रो उसको कुरा भयो, कलमको रिबार डिमान्डको कुरा भयो है। अब यसलाई हेर्ने हो भने जस्तो यो 145, 36, 145, 145, 145, 145 यो हेरौँ है। यो भनेको के हो भन्दाखेरि यो माथिपट्टिको भनेको टप बारको कुरा हो, यो तलको भनेको बटम बारको कुरा हो। अब यतापट्टिको साइडमा हेर्ने भने नि अहिले मैले माउसको कर्सरको कुरा टप बारको कुरा हो, यतापट्टिको बटम बारको कुरा हो। टप बार र बटम बार भनेको के हो भन्दाखेरि यही कुरो, यो माथिपट्टि आउने भनेको टप बार भयो, तलपट्टि आउने भनेको बटम बार भयो है, त्यो कुरा छ। अब यो 145 जस्तो यसलाई हेर्नु नि, 145 भनेको जुन त्यो 0.25 एलसम्मको कुरा छ, त्यहाँ भनेको 145 mm स्क्वायर भइपुग्छ, 145 mm स्क्वायर भइपुग्छ भनेर भन्यो माथिपट्टि है टप बारमा। अनि बिचमा गइसकेपछि हेर्नुहोस् त कम आइरहेको छ नि, भनेपछि हामीले त्यो अब बिचमा पुगेर 145 mm स्क्वायर हामीलाई चाहिएन क्या, भनेपछि त्यसलाई काटिदिए पनि भयो है, काटिदिए पनि भयो। अनि यहाँ पनि सेम, यहाँ चाहिँ थ्रु आउट 145, 145, 145 डिमान्ड गरिरहेको छ। हामीले चाहिँ यो रिजल्टलाई यसरी इन्टरप्रेट गर्छौँ र त्यो अनुसार बनाउँछौँ है। अब अरू स्क्रिनसट पनि हेरौँ है, अलिकति हेभी जस्तो अब यसलाई यहाँनिर हेरौँ, टप बारमा 614 डिमान्ड गरिरहेको छ है। जस्तो अब यो 614 भनेको चाहिँ जस्तो अघि मैले 16 mm डायमिटरको एउटाको क्रस सेक्सन साइज भनेको 200 mm स्क्वायर भने 200 स्क्वायर हुन्छ भने मैले 3टा युज गरेँ भने पनि बल्ल 603 हुँदो रहेछ। तर यहाँ त 614 छ भनेपछि मैले के गर्नु पर्यो भन्दाखेरि एउटा त 20 को प्रयोग गर्नै पर्ने भयो क्या इक्जाम्पलको लागि है, अथवा 2टा 20 को प्रयोग गरे पनि धेरै भयो त केही पनि भएन। अथवा ठिकै छ थोरै त नपुगेको नि भन्नुहुन्छ भने पनि ल 3टा 16 को दियो भने पनि यो 0.25 एलसम्म चाहिँ 3टा 16 को चाहियो। तर हेर्नुहोस् त बिचमा 155 मात्रै छ, जबकि एउटै रिबारको 16 mm को साइज चाहिँ 201 हुन्छ भनिसके पछाडि मलाई बिचमा त्यो रिबार चाहिएन क्या, त्यसलाई मैले कट गरिदिए भयो है, यहाँ चाहिएन त्यसलाई कट गरिदिन्छु। अनि फेरि यहाँ अलिकति धेरै रिबार चाहियो, यताबाट हामी यति नै धेरै ल्याउँछौँ है। यो कुराहरू भयो, मैले यति भने तपाईँहरूले बुझ्नुहुन्छ होला यो कुरो। अब म यहाँ त्यसको एकपल्ट सेक्सन देखाउँछु ल।
यसको सेक्सन देखाउँछु। हेरौँ त, जस्तो यहाँ के भनेको छ भन्दाखेरि एउटा 112 mm डायमिटर एक्स्ट्रा बार छ अरे, दुईटा सु र थ्रु बार छ अरे। यसको मिनिङ बुझ्नु भने दुईटा चाहिँ यहाँदेखि यहाँसम्म भरपार गएको छ, अनि एउटा 12 mm एक्स्ट्रा बार चाहिँ यहाँ 0.5 L सम्म मात्रै गएको छ, जुन यहाँ देखिरहेको छ। यो किन भन्दाखेरि बिचमा चाहिँ हाम्रो रिबार डिमान्ड चाहिँ कम हुँदो रहेछ, जेनरली कमै हुन्छ है, त्यो पनि मैले देखाइहालेँ। अब म्युनिसिपल ड्रइङमा यो कुरालाई कसरी देखाउने, अझ प्रपरली कसरी देखाउने भन्ने कुरो, त्यसको लागि हामीले के गर्छौँ भने, जस्तो हाम्रो यो कोलम लेआउट प्लान भयो, एकछिनको लागि यो भयो कोलम लेआउट प्लान भयो, अनि हामीसँग अब यो कति फ्लोरको बिल्डिङ छ भन्दाखेरि चाहिँ दुईटा फ्लोरको बिल्डिङ रहेछ है। जस्तो यहाँबाट हेरौँ, अब हामीले त्यो सेक्सन देखाउँदाखेरि चाहिँ कुन ग्रिडको देखाउने, डिडी को देखाउने कि सीसी को देखाउने कि बीबी को देखाउने कि ए को देखाउने कि अथवा यताबाट काट्दाखेरि चाहिँ 1-1 को देखाउने कि यो 2-2 को देखाउने कि 3-3 को देखाउने, अब यो कुराहरू आयो नि त। अब यदि हाम्रो स्ट्रक्चरल रिपोर्ट अनुसार सबै ग्रिडमा यो रिबार डिमान्ड चाहिँ एकदमै ड्रास्टिकली फरक आएको छ भने हामीले सबैको लागि फरक देखाउनु पर्छ। सबैभन्दा धेरै स्ट्रक्चरल ड्रइङमा टाइम कन्ज्युम गर्ने कुरा नै यो बिमको कुराले हो क्या। त्यो पनि कसरी देखाउनु पर्छ भने, जस्तो यो ग्राउन्ड फ्लोर भयो, यो फर्स्ट फ्लोर भयो, अनि त्यस पछाडि यो त रुफ फ्लोर प्लान रहेछ है। अब यसलाई कसरी देखाउँदाखेरि राम्रो हुन्छ भने, जस्तो ग्रिड फोफोमा मैले देखाएको छु है, बीम सेक्सन एट ग्रिड फोफो। जस्तो यो चाहिँ ग्राउन्ड फ्लोरको सिलिङको कुरा भयो है, सिलिङको कुरा है, किनभने तल प्लिन्थ बिमको कुरा आइसकेको हुन्छ। यो चाहिँ कहाँको रे ग्राउन्ड फ्लोरको कुरा, यो फर्स्ट फ्लोरको कुरा, त्यसपछि यो माथि चाहिँ स्टेयरकेस कभरवाला त्यो रुफ फ्लोरको कुरा है, हामीले यसरी देखाउँछौँ। यसमा केही पनि छैन क्या, यो यसमा खासै अप्ठ्यारो कुरै केही छैन। अघि मैले त्यो कोडमा पनि देखाएँ, ठ्याक्कै त्यसरी गर्ने हो। बरु अब यो डेभलपमेन्ट लेन्थको कुरा चाहिँ आउँछ। यो डेभलपमेन्ट लेन्थ के कति भन्ने कुरो त्यो अस्तिको लेक्चरमा पनि मैले भनेको थिएँ होइन, त्यो पनि कोडलाई नै रिफर गरेर हामीले भन्नुपर्छ। त्यही 1 फिट जति भनेर भनौँ न चलन चल्तीको भाषामा है। यो एकदम इम्पोर्टेन्ट हुन्छ, यो पनि हामीले देखाउनुपर्छ। यहाँ डेभलपमेन्ट लेन्थ मेन्सन नगरे पनि पछि हामीले त्यो वर्डमा भए पनि लेखिदिनुपर्छ। अब हेरौँ त, यसलाई एकदम नजिकबाट हेरौँ हामी कसरी गर्छौँ। जस्तो 0.25 Lसम्म 8 डायमिटरको रिबार 4 इंच सेन्टर टु सेन्टर होइन। त्यसपछि यो चाहिँ बिचमा 8 mm कै 6 इंच सेन्टर टु सेन्टर होइन। अनि टप बारमा चाहिँ 12 को एक्स्ट्रा बार एउटा, दुईटा थ्रु बार, तलपट्टि चाहिँ 3टै थ्रु बार है। यसरी हामीले देखाउने भयौँ है। यो रेफरेन्स ड्रइङहरू पनि म अटोक्याड ड्रइङमा हालिदिन्छु। यहाँसम्म बुझिरहेछ? यहाँसम्म कसैलाई के भन्नु छ? कसैले बोलाउँ त? छैन भनिसके पछाडि बल्ल म त्यो स्टिरअप्सको कुरामा जान्छु। यहाँसम्म कसैलाई केही सोध्न मन छ? मैले बोलेको नसुनेको है के हो? त्यो इटेल्सले चाहिँ टोटल नम्बर अफ रिबार दिन्छ कि के दिएको त्यो रिपोर्टमा? होइन, एरिया अफ स्टिल कति डिमान्ड गर्छ भन्ने कुरा। त्यो टप बार र बटम बारमा भन्नुभयो नि त्यो नम्बरहरू चाहिँ के हो? त्यो त जस्तो अघि मैले भने नि, जस्तो 12 mm को स्टिलको एरिया कति हुन्छ क्रस सेक्सन एरिया भन्दाखेरि पाई इन्टु 12/4 भनेको 113 mm² हुन्छ क्या। 12 को रड युज गऱ्यौँ भने। अब त्यसले चाहिँ त्यहाँ 400 भनेर भन्यो भने हामीले 4वटा प्रयोग गर्नु पर्यो होला होइन, त्यस्तो कुरा हो क्या। बुझ्यो? ल अब यहाँ एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ अलिकति हामीले नजरअन्दाज गरेको कुरा, तर एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ अब स्टिरअप्स टाइजको कुरा हो क्या है। यो जुन मैले स्टिरअप्स टाइजको कुरा गरेँ नि, यो 4 इन्चमा राख्ने कुरा अनि 8 mm डायमिटरको कुरा। अब यो कुरो चाहिँ म तपाईँहरूलाई एउटा रिपोर्टबाट भनिदिन्छु है ल। यो कुरा पनि स्ट्रक्चरल रिपोर्टको स्क्रिनसट भएर मलाई एकदमै सजिलो भएको छ कि बुझाउनलाई। जस्तो अब यो सियर एन्फोर्समेन्ट भनेर भन्छ है, अघि नै मैले भने। अब बिम कोलमको कुरामा भन्दा पनि बिमको कुरामा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। जस्तो सियर एन्फोर्समेन्ट भनेको जस्तो यहाँ हेरौँ त, यहाँ पनि 3टा रिडिङहरू छ नि। भनेको त्यो छेउतिर जोइन्टदेखि 0.25 Lसम्म चाहिँ 1320.14 mm² डिमान्ड गर्यो है। यो 639.05 यहाँ डिमान्ड गर्यो, 1319.89 mm² डिमान्ड गर्यो होइन। यो पर मिटर है त्यसरी डिमान्ड गर्यो।
अनि यसरी गर्दाखेरि चाहिँ के हुन्छ भने अघि मैले भने नर्मल्ली हामीले युज गर्ने टाइल्सको डायमिटर चाहिँ 8 mm को हुन्छ है, 8 mm को हुन्छ। त्यो पनि कस्तो हुन्छ भने त्यो अघि मैले देखाएको स्ट्रक्चरल रिपोर्टमा चाहिँ एकदमै हाई डिमान्ड गर्यो भने चाहिँ अब 8 mm को टाइल्स भन्दा उता त प्रयोग गर्न मिल्दैन। अब म स्पेसिङ घटाउँछु भनेर तपाईँ भन्न थाल्नुहुन्छ र 4 इन्च भन्दा तल घटाउनुहुन्छ भने त्यो फिल्डमा फिजिबल प्र्याक्टिकल हुँदैन कि। अघि मैले भने नि त्यो मसलाहरू कन्क्रिट पनि त हाल्न पर्यो हैन, त्यो कुराहरूमा एकदमै कम्प्लिकेसन आउँछ। कुनै पनि केसमा 4 इन्च भन्दा क्लोजली त्योभन्दा तल हामीले झार्नै हुँदैन स्पेसिङ। यो कुरो तपाईँहरूले सम्झेर राख्नु। अनि अब रिबार चाहिँ सियर इन्फोर्समेन्ट चाहिँ एकदमै हाई डिमान्ड गरिरहेको छ। अब गर्ने के त भन्दाखेरि हामीसँग दुईटा अप्सन हुन्छ है। एउटा भनेको चाहिँ जस्तो एउटा अप्सन त हाम्रो क्लोज नै भयो है, अहिलेको त्यो स्पेसिङ घटाउने कुरा। एउटा भनेको चाहिँ यसको डायमिटर बढाउने कुरा हुन्छ। भनेको अब अहिले हामीले 8 mm को टाइल्स प्रयोग गरिरहेको छौँ भने 10 mm को प्रयोग गर्ने नि भन्ने कुरा आउँछ। तर अब 10 mm को प्रयोग गर्दाखेरि हामीले टेबल वर्क गरेर भन्दाखेरि त ठिकै हो, तर फिल्डमा चाहिँ 10 mm को रड बङ्गाएर स्टेप्सको रूपमा प्रयोग गर्ने कुरा चाहिँ ठेकदारले सुन्यो भने त्यो सकिन्छ है कुरा, त्यो हामी गर्दैनौँ। अनि त्यसको लागि चाहिँ अब अघि मैले त्यो 1 लेग स्टिरअप्स 2 लेग स्टिरअप्स भनेर जुन मैले पढाएँ नि, अब हो क्या 8 mm प्रयोग गर्ने, बरु नम्बर अफ लेग चाहिँ बढाउने क्या। जस्तो अब यहाँनिर चाहिँ भनौँ मैले टु लेग यसरी प्रयोग गर्दाखेरि, जस्तो यो 2 लेग हो भने यसरी पनि थाहा भइहाल्यो होइन। यसरी प्रयोग गर्दाखेरि चाहिँ मेरो सियर इन्फोर्समेन्ट डिमान्ड पुगेन भने अब अर्को म यहाँनिर 1 लेग ढालेर बढाइदिन्छु नि होइन। सकेसम्म हामी बरु नम्बर अफ लेग चाहिँ बढाएर त्यो डिमान्ड परिपूर्ति गर्ने कोसिस गर्छौँ, न कि यो स्टिरअप्सको साइज बढाएर है। हाम्रो एउटा प्र्याक्टिकल दृष्टिकोणबाट हामीले यो कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। ल, बिम र कलमको कुरा यति नै हो। अब यसरी बनाएरै गर्ने भने चाहिँ एकदमै धेरै टाइम कन्ज्युम हुन्छ नि त। त्यो भएको हुनाले मैले सरसर देखाइदिएँ। यो स्याम्पल ड्रइङहरू पनि म हालि नै दिइहाल्छु है। अब केही सवाल जवाब छ भने गरौँ। मैले भन्नुपर्ने कुराहरू लगभग भनिसकेँ। कति धेरै कुराहरू छन्, अब भनेर त कहिले सकिँदैन। केही छन् भने भनौँ न। भाइ हजुर हजुर हजुरले त्यो अघि देखाउनु भएको स्क्रिनसटमा त्यो तलपट्टिको पिल्लरमा चाहिँ त्यो एरिया अफ स्टिल रिक्वायर्ड चाहिँ कम थियो नि त माथिभन्दा, त्यो तल चाहिँ क्रिटिकल पिल्लर भएर तल चाहिँ बढी आउनु पर्ने भनेर त्यो के हुन्छ त त्यस्तो हिसाबले रिजल्ट चाहिँ कसरी? राइट राइट। अब त्यो भइरहेको हुन्छ। अब यसो सोच्दाखेरि पनि तलपट्टि चाहिँ एकदमै हाई रिबार डिमान्ड गरेर माथि चाहिँ घट्दै जानुपर्ने भन्ने कुरा हुन्छ। तर यदि बिल्डिङ मेन गरेर है अलिकति इरेगुलर बिल्डिङ छ, इरेगुलर भनेको इरेगुलर ग्रिडको बिल्डिङहरू छ भने चाहिँ मैले चाहिँ यो खाले अलिकति माथि गएर चाहिँ धेरै रिबारहरू स्टिल डिमान्ड गरेको केसहरू भेटेको छु है। त्यो पनि आउने गर्दो रहेछ। सधैँ तलभन्दा माथि तल जति माथि गयो त्यति चाहिँ स्टिल डिमान्ड कम हुँदै जान्छ भन्ने कुरो चाहिँ होइन, कहिलेकाहीँ बढेर पनि आउँछ, अब मेन गरेर इरेगुलर बिल्डिङहरूमा। अनि अझै स्पेसिफिक भएर भन्नु पर्दाखेरि चाहिँ यो टोर्सनको प्रब्लम आउँछ क्या। अब यो पछि हामीले स्ट्रक्चरल के अरे यता इट्याप्स गऱ्यौँ भने थाहा हुन्छ टोर्सनको प्रब्लम। टोर्सनको यो समस्या आयो भने चाहिँ नर्मल्ली अलिकति माथि गएर चाहिँ स्टिल यो के अरे रिबार अलिकति हाई गरेको केसहरू चाहिँ आइरहेको हुन्छ, त्यसो आउन चाहिँ आउँछ। लोड बढेपछि त्यो घर स्टेबल हुन्छ त्यस्तो गर्यो भने? हुन्छ, किन नहुने र। आखिर सेक्सन साइज उयो हुन्छ, भित्रको रिबार पर्सेन्टेजको कुरा मात्रै हो। त्यही स्टेबिलिटीको चेक त हो नि स्ट्रक्चरल एनालाइसिस भनेको, त्यो हुन्छ। होइन त्यो अर्थक्वेक आउँदाखेरि चान्स धेरै हुन्छ नि त, लोड धेरै माथि भयो भने। होइन, त्यो सरसर्ती सर्फेसली भन्दाखेरि त्यो कुरा हो। अनि यस्तो केस पनि हुन्छ नि त, यो माथिको तलामा पनि हेभी लोडिङहरू भइरहेको केसहरू पनि हुन्छ क्या। हाम्रो स्ट्रक्चरल मेकानिजम चाहिँ के हो भने, अथवा लोड ट्रान्सफर मेकानिजम के हो भने, सबैभन्दा सुरुमा लोड चाहिँ स्ल्याबमा आउँछ होइन, बाट बिममा जान्छ, अनि बिमबाट कोलम एक्चुअली जाने हो। अनि अहिले जुन कलमको कुरा भइरहेछ माथि आएर धेरै आउने भन्ने केस, त्यो लोड ट्रान्सफर मेकानिजममा चाहिँ त्यो कलममा चाहिँ सुरुमा धेरै लोड पर्ने केसहरू पनि हुन्छ क्या। त्यो कारणहरू हुन सक्छन् त्यसरी माथि गएर हाई रिबार माग्ने कारणहरू चाहिँ।
अरू केही? ल अरू केही छैन भने आजको क्लासलाई हामी इन्ड गरौँ होला होइन। अरू फर्दर केही सवाल जवाफको कुराहरू रहेछ भने हामी फेरि पनि कुरा गर्दै जाउँला नि। अब स्ट्रक्चरल ड्रइङको यसको म सबै स्याम्पलहरू पनि हालिदिन्छु, स्टडी गर्नु होला। केही बुझ्नु भएन भने फेरि पनि हामी अन्तर्क्रिया गरौँ, केही पनि गाह्रो भएन। अनि भोलि चाहिँ हामी स्ल्याब र स्टेयरकेसको बारेमा पढ्छौँ है। त्यसै गरौँ होला। बिदा लिउँ है, कि कसैलाई के भन्नु छ? छैन जस्तो लाग्यो।